नमस्कार भाई बहनी स्वागत है तपाईहरुलाई नेपाल अनलाइन स्कूलमा। हामी ग्रेड इलेवेन को फिजिक्स चैप्टर वन पढ्दै थियौं। हामी यो भिडियो नंबर चाहे फोर हो है, तीनवटा भिडियो पढ़ी सक्यौ। तीनवटा भिडियो में चाहे सब चैप्टर वन को पढ़ी सक्यौ। अब हामी चाहे इम्पोर्टेन्ट क्वेशन एंड एन्स क्वेशन एन्सरहरु गर्छौं, न्यूमेरिकलहरु गर्छौं यो भिडियो में है। यो इम्पोर्टेन्ट समरी भनेर छ, यो समरी हेर्नु पर्छ। यसमा चाहिँ इम्पोर्टेन्ट कुराहरु दिएको हुन्छ है, जुन चाहिँ बुकमा दिएको पनि हुन सक्छ, नदिएको पनि हुन सक्छ है। अब यहाँ सबैभन्दा इम्पोर्टेन्ट कुराहरु चाहिँ इनहरु त मेजरमेन्ट युनिट, फन्डामेन्टल युनिट, डिराइभ युनिट र सिस्टम अफ युनिट, यो चाहिँ क्लास टेनसम्ममा पढिसकेका छौँ है। त्यस्तो यो सोध्ने कुरा त्यति हुँदैन यहाँ, ठिक छ। डाइमेन्सन अफ फिजिकल क्वान्टिटी, वाट इज डाइमेन्सन अफ फिजिकल क्वान्टिटी भनेर सोध्न सक्छ है। द डाइमेन्सन अफ फिजिकल क्वान्टिटी डिफाइन एज द पावर टु विच द फन्डामेन्टल युनिट आर एज टु एक्सप्रेस द फिजिकल क्वान्टिटी। त्यही पहिलाको डिफिनेसन छ है। कुनै पनि फिजिकल क्वान्टिटीकोलाई एक्सप्रेस गर्नलाई फन्डामेन्टल क्वान्टिटीको क्वान्टिटीहरूलाई कति पावरसम्म रेज गर्न सकिन्छ, त्यो पावर नै के हो त, डाइमेन्सन हो। वाट इज डाइमेन्सनल फर्मुला, डाइमेन्सनल फर्मुला भनेको के हो त, द डाइमेन्सनल फर्मुला यहाँ दिएको छ है। कुनै पनि फिजिकल क्वान्टिटीलाई है बेसिक युनिटको टर्ममा है, बेसिक युनिटको टर्ममा र प्रोपर डाइमेन्सनसित छ भने त्यो त्यसलाई डाइमेन्सनल फर्मुला भन्छ है। जस्तै फोर्सको मैले मास इन्टु एक्सिलरेसन भनेर लेखेँ भने यो अर्कै फर्मुला हो। डाइमेन्सनल फर्मुला भनेको फोर्स इजकल टु एमएलटी मास लेन्थ टाइममा कति पावरमा डिपेन्ड हुन्छ त्यो नै के हो त यसमा। यो चाहिँ के हुन्छ त भन्दाखेरि डाइमेन्सनल फर्मुला हुन्छ है। र डाइमेन्सनल फर्मुला फोर्स कुनै एउटा इक्जाम्पल पनि दिनुपर्छ है। नर्मल फर्मुला यस्तो छ भने डाइमेन्सनल फर्मुला यस्तो छ, कुरा बुझिन्छ। डाइमेन्सनल इक्वेसन भनेको, इक्वेसन भनेको इक्वल टु साइन हुनुपर्छ है। डाइमेन्सनल इक्वेसनमा जस्तै भी इजकल टु यू प्लस एटी, यो नर्मल इक्वेसन हो है। डाइमेन्सनल इक्वेसन भनेको यहाँनेरि छ है। जस्तै यो इक्जाम यो यसमा हेर्न सकिन्छ, यसमा हेरौँ एफ एस इजकल टु वान अपन टू एमबी स्क्वायर माइनस वान अपन टू एमयू स्क्वायर भनेको छ है। र यसको डाइमेन्सनल इक्वेसन लेख भन्यो भने के लेख्ने त, डाइमेन्सनल इक्वेसन लेख्यो लेख्न भन्यो भने फोर्सको डाइमेन्सनल फर्मुला एम वान एल वान टी माइनस टू भयो, यस भनेको डिस्प्लेसमेन्ट हो त्यो भनेको यल भयो है। इजकल टु जस्तैको तस्तै, यो इक्वेसनलाई जस्तैको तस्तै डाइमेन्सन मात्रै लेखेर जस्तैको तस्तै सार्ने हो। अब यो वान बाई टू कन्सट्यान्ट छ, कन्सट्यान्टलाई हामीले डाइमेन्सनल इक्वेसनमा लेखिँदैन है। यो ख्याल गर्ने, कन्सट्यान्ट लेखिदियो भने बिग्रिहाल्यो, कन्सट्यान्ट लेख्ने होइन डाइमेन्सनल इक्वेसनमा, कन्सट्यान्ट रिमुभ गरिदिने हो जस्तैको तस्तै। मास भनेको एम भयो, भेलोसिटी भनेको एलटी माइनस वानलाई स्क्वायर गरिएछ, माइनस वान बाई टू हरायो, मासको एम भयो, यु पनि के हो त भेलोसिटी नै हो, इनिसियल र फाइनल यु भनेको पनि भेलोसिटी नै हो, इनिसियल होस् फाइनल होस् मतलब भएन, एलटी पावर माइनस वान, ठिक छ। यो के हो त, यति मात्रै लेख्ने फेरि, अब यहाँबाट सिम्प्लिफाई गर्न थाल्ने होइन है। डाइमेन्सनल इक्वेसन लेख्न भन्यो भने यति मात्रै लेख्ने हो, सिम्प्लिफाई गरेर लेफ्ट ह्यान्ड साइड इजकल टु आर राइट ह्यान्ड साइड सेम सेम आउँछ डाइमेन्सन, त्यो गर्न थाल्ने होइन, यति मात्रै लेख्ने हो, कुरा बुझिन्छ। यो नै के हो त, डाइमेन्सनल इक्वेसन हो, बुझिन्छ। र त्यसको लागि पहिला चाहिँ
नर्मल इक्वेसन चाहिँ माथि लेखिदिनु पर्छ है, नर्मल इक्वेसन को डाइमेन्सनल इक्वेसन ठीक छ। यो के हो त डाइमेन्सनल इक्वेसन भयो। डाइमेन्सनल इक्वेसन मा के हुन्छ त भन्दाखेरि इक्वेसन कन्टेनिङ फिजिकल क्वांटिटीज विथ डाइमेन्सनल फर्मुला, डाइमेन्सनल फिजिकल क्वांटिटीहरु डाइमेन्सनल फर्मुला मा हुन्छन् त्यसलाई नै हामी के भन्छ डाइमेन्सनल इक्वेसन भन्छौँ है। यो कुरा पढाइ भथे त पहिला भथेन है, त्यही भएर समरीमा हुन्छ क्या त्यो दिएको हुन्छ। प्रिन्सिपल अफ होमोजिनिटी, अब त्यहाँनिर राम्रो दिएको थिएन डेफिनेसन टेक्स्टमा, यहाँनिर समरीमा राम्रो दिएको हुन्छ। एकर्डिङ टु दिस मैले पहिला पनि भनेको थिएँ होइन, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको के हुनुपर्छ त बराबर हुनुपर्छ भनेर, कुनै पनि इक्वल टु साइन देख्यो भने होइन, तब बल्ल डाइमेन्सनली इक्वल भएकोलाई बल्ल त इक्वेसन, यदि कुनै पनि इक्वेसन ट्रु छ भने है लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन र राइट ह्यान्ड साइडको डाइमेन्सन बराबर हुन्छ भनेर भन्ने हो प्रिन्सिपल अफ होमोजिनिटी, त्यही हो है। यही भनेछ डाइमेन्सन अफ फन्डामेन्टल क्वान्टिटिज अन लेफ्ट ह्यान्ड साइड अफ एन इक्वेसन मस्ट बी इक्वल टु द डाइमेन्सन अफ द फन्डामेन्टल क्वान्टिटिज अन द राइट ह्यान्ड साइड है। र यहाँ फेरि अफ एन इक्वेसनको ठाउँमा चाहिँ अफ अ करेक्ट इक्वेसन, कुनै पनि करेक्ट इक्वेसनको चाहिँ यो भ्यालिड हुनुपर्छ, करेक्ट इक्वेसन चाहिँ त्यहाँ लेख्नुपर्छ। क्याटेगोरी अफ फिजिकल क्वान्टिटिज यो हामीले पढिसकेको कुरा हो, डाइमेन्सन युजेज अफ डाइमेन्सनल इक्वेसन यो पढिसकेको है। र यहाँ हाम्रो चाहिँ पहिला हामीले लिमिटेसनमा हेरौँ त, लिमिटेसनमा यहाँ दिएको पोइन्ट्सहरूमध्ये है यहाँनिर राम्रो पोइन्ट्स दिएको छ युजफुल इन्फर्मेसनमा, त्योभन्दा राम्रो पोइन्ट है ल हेरौँ त यो दुईवटा पोइन्ट लिमिटेसनमा लेख्न मिल्छ है। लिमिटेसन अब त्यो सोध्ने गर्छ डाइमेन्सनल एनालाइसिसको लिमिटेसन, कुनै पनि डाइमेन्सनली करेक्ट इक्वेसनले के गर्दैन त डज नट इन्स्योर इट्स फिजिकल करेक्टनेस, त्यो इक्वेसन करेक्ट छ भनेर जरुरी छ त छैन। जस्तै यही इक्वेसनमा हेरौँ, यही इक्वेसनमा वान बाई टू हटाइदियो भने चाहिँ यो करेक्ट छ भनेर भन्न मिल्छ। एफ इन्टु एस इजकल टु एमभी स्क्वायर माइनस एमयु स्क्वायर है, यसको पनि डाइमेन्सनल इक्वेसन यही हुन्छ है, तर यो इक्वेसन करेक्ट हो त करेक्ट होइन, यो इक्वेसन है यो इक्वेसन करेक्ट होइन भन्नुको मतलब फिजिकल्ली करेक्ट हुन जरुरी छैन, डाइमेन्सनली करेक्ट भए पनि फिजिकल्ली करेक्ट छ भनेर भन्न मिल्दैन, त्यो चाहिँ त्यसको लिमिटेसन हो, मेन लिमिटेसन हो त्यो, लेख्नुपर्छ त्यो। यो कुरा बुझिन्छ, त्यो स्केलर भेक्टर लेख्न जाने होइन, त्यो डाइमेन्सन एनालाइसिसले स्केलर भेक्टर छुट्याउँदैन भनेर त्यो त्यस्ता पोइन्टहरूलाई ले मार्क्स क्यारी गर्दैन। र डाइमेन्सनल एनालाइसिसले के डिटर्माइन गर्न सक्दैन भन्दाखेरि डाइमेन्सनलेस कन्सटेन्टको डाइमेन्सनलेस कन्सटेन्ट डिटर्माइन गर्न सक्दैन है, जसको चाहिँ डाइमेन्सन छैन त्यस्ता कन्सटेन्ट चाहिँ त्यसले डिटर्माइन गर्न सक्दैन डाइमेन्सनल एनालाइसिसले, कुरा बुझिन्छ कति हुन्छ भनेर। जस्तै एफ इजकल टु होइन डाइमेन्सनलेस अब कुन हालिदिउँ भन्दाखेरि त्यो वान बाई फोर बाई एप्साइलन नट भनेर क्यु वान इन्टु क्यु टू बाई आर स्क्वायर, यो दुईवटा चार्ज होइन, यहाँ एउटा चार्ज छ यहाँ अर्को चार्ज छ है, क्यु वान क्यु टू फरक फरक चार्ज, यिनी दुइटा बिचको फोर्स यो किसिमले छ भने है डाइमेन्सनल एनालाइसिसले यो कन्सटेन्टको भ्यालु पत्ता लाउन सक्दैन ठिक छ, कन्सटेन्टको भ्यालु पत्ता लाउन सक्दैन डाइमेन्सनल एनालाइसिसले, खालि के पत्ता लाउन सक्ने हो त भन्दाखेरि कुनै पनि कन्सटेन्ट छ र त्यसको डाइमेन्सन छ भने त्यसको त्यो कन्सटेन्टको डाइमेन्सन पत्ता लगाउने हो, भ्यालु पत्ता लगाउने होइन, कुरा बुझिन्छ। जस्तै एफ इजकल टु जी एम वान इन्टु एम टू बाई डी स्क्वायर जुन थियो होइन, यसमा हामीले जीको भ्यालु जीको डाइमेन्सन पत्ता लगाउन सकिन्छ तर यसको भ्यालु पत्ता लगाउन सकिँदैन, कुरा बुझिन्छ।
यो डाइमेन्सन पत्ता लगाउन सकिन्छ, भ्यालु चाहिँ पत्ता लगाउन सकिँदैन जीको डाइमेन्सनल एनालाइसिसले है। यसरी लेख्दा पनि हुन्छ, यो फर्मुला लेखिदिने र डाइमेन्सनल एनालाइसिस क्यान डिटरमाइन द डाइमेन्सन अफ जी बट क्यान नट डिटरमाइन इट्स भ्यालु भनेर लेखिदिने। कुरा बुझिन्छ? यस्तो यस्तो पोइन्ट लेख्यो भने बल्ल त्यसले म्याक्स आउँछ, अलिकति राम्रो इम्प्रेसन पर्छ है। र यहाँ पनि भनेको छ लाइक क्वान्टिटी मात्रै एडिट गर्न सकिन्छ, सपरेट गर्न सकिन्छ। लाइक क्वान्टिटिज भन्नाले कस्तो, क्वान्टिटिज भन्नाले केजी केजी होइन, मिटर सेन्टिमिटर, यस्ता क्वान्टिटी भनेको त्यो फिजिकल क्वान्टिटी जुन चाहिँ मेजर गर्न सकिन्छ होइन। लाइक क्वान्टिटी भन्नाले सेम सेम, डिस्टेन्सलाई डिस्टेन्ससँग जोड्ने सेन्टिमिटर होइन, अब मासलाई माससित जोड्ने घटाउने, यो कुरा बुझिन्छ है, यो एक्सप्लेन गर्न जरुरी छैन है। बडी फिजिकल क्वान्टिटीले के गर्छ त सेम डाइमेन्सन हुनसक्छ, हामीले यहाँ हेरिसक्यौँ होला, स्ट्रेस होइन र प्रेसरको के छ त सेम डाइमेन्सन छ, फोर्स अपन एरिया, यहाँ स्ट्रेस दिएको छ, स्ट्रेस एसटिआरइएसएस स्ट्रेस दिएको छैन है। पछि जब त्यो इलास्टिसिटीवाला च्याप्टर पढिन्छ त्यतिखेर चाहिँ यसको फर्मुला पनि यही प्रेसरको फर्मुला जे छ सेम टु सेम त्यही छ। भन्नुको मतलब प्रेसरको जे डाइमेन्सन छ स्ट्रेसको पनि त्यही डाइमेन्सन हुन्छ है, त्यही भन्नु खोजेँ यहाँ पनि, फरक फरक फिजिकल क्वान्टिटीको सेम डाइमेन्सन हुन सक्छ भनेर है। डाइमेन्सन आर गिवन इन टर्म्स अफ द पावर अफ मास लेन्थ टाइम। मेकानिक्समा चाहिँ यो मास लेन्थ टाइमको उसमा दिइन्छ है, अब टेम्परेचरको कुरा आउँदैन मेकानिक्समा, सबै मास लेन्थ र टाइममै सीमित छ मेकानिक्स, पुरै मेकानिक्स है। त्यही भएर चाहिँ हामी यहाँ टेम्परेचर सेम्परेचरका त्यस्ता कुरा गरिँदैन। र सातवटा बेसिक युनिट, दुईवटा सप्लिमेन्टरी युनिट चाहिँ भनेको छ, स्मलेस्ट मास मेजर इन्डाइरेक्टली सोफार इज द इलेक्ट्रोन, यति इलेक्ट्रोनको सबैभन्दा सानो मास हो। देयर क्यान बी फिजिकल क्वान्टिटी विच हेभ नो युनिट एन्ड नो डाइमेन्सन, स्ट्रेन। स्ट्रेन भनेको के हो भन्दाखेरि कुनै पनि चिजलाई यसरी तन्कायो भने, इलास्टिसिटी च्याप्टरमा पढिन्छ है, यसरी तन्कायो भने है पहिला कति थियो र कति तन्कियो, स्ट्रेन इज कल टु डेल्टा एल बाई एल, त्यो भनेको प्रोपर्टी अफ म्याटर हो। कुनै पनि सामानको, कुनै पनि वस्तुको, कुनै पनि चिजको के हो त भन्दाखेरि त्यो स्ट्रेन भनेको त्यसको प्रोपर्टी हो, कति तन्किन्छ भनेर। लेन्थ अनुसारमा डिपेन्ड गर्छ, जति लामो लेन्थ लियो त्यही अनुसार तन्किने लेन्थ हुन्छ डेल्टा एल है। स्ट्रेन भनेको पर युनिट लेन्थ, पर युनिट लेन्थ यो चाहिँ कति तन्किन्छ, कति तन्किन्छ त्यो चाहिँ स्ट्रेन हो। त्यो चाहिँ के हो त प्रोपर्टी हो, वस्तु अनुसार फरक हुन्छ, ठिक छ, वस्तु अनुसार फरक हुन्छ, वस्तुको प्रोपर्टी हो स्ट्रेन। अल नॉन जीरो डिजीज आर सिग्निफिकेन्ट फिगर्स, सिग्निफिकेन्टतिरको आयो नि, सिग्निफिकेन्स डु नट चेन्ज इफ द फिजिकल क्वान्टिटी आर एक्सप्रेस इन डिफ्रेन्ट सिस्टम अफ युनिट्स है। यो पहिला पनि हामी कुरा गरेको थियौँ, सिग्निफिकेन्ट फिगर चाहिँ चेन्ज हुँदैन फरक फरक युनिट्समा छ भन्ने पनि है। त्यही भएर हो त्यो 0.01 केजी छ भने यसलाई ग्राममा लग्यो भने के हुन्छ, 0.00 कतिवटा जिरो हुन्छ, तिनवटा जिरो त आउँछ, अब चारवटा जिरो भइहाल्यो टोटल होइन। भनेपछि यहाँ 1×10^-, कति लेख्न पाइयो, 2 लेख्न पाइयो, यहाँ 1×10^ कति लेख्न पाइयो, 1, 2, 3, 4, 5 लेख्न पाइयो। सिग्निफिकेन्ट फिगर भनेको यी एउटा छ, सिग्निफिकेन्ट फिगर यसमा सिग्निफिकेन्ट फिगर जे छ यसमा पनि त्यही सिग्निफिकेन्ट फिगर हुन्छ है। र हामीलाई त्यसमा पनि एउटा रुल पढेको थियौँ, डेसिमल भन्दा ठ्याक्क पछाडि र कुनै एउटा सिग्निफिकेन्ट, कुनै एउटा नन जिरो नम्बर, यसलाई नन जिरो नम्बर भन्छ, जिरोभन्दा बाहेकको नम्बर छ भने त्योभन्दा अगाडि
जति पनि जिरो छ डेसिमल पोइन्ट र यो बिचमा जति पनि जिरो छ त्यो सबै के हुन्छन् त सिग्निफिकेन्ट हुँदैनन् अनसिग्निफिकेन्ट हुन्छन् क्या भएका जिरो डेसिमल र यो नम्बर बिचको जिरो चाहिँ अनसिग्निफिकेन्ट हुन्छ भनेर पढेको थियौँ है त्यही भएर यो केजीलाई ग्राममा कन्भर्ट गर्दा सिग्निफिकेन्ट चेन्ज हुँदैन सिग्निफिकेन्ट फिगर चेन्ज हुँदैन ख्याल गर्ने यो ठिक छ ल लास्ट पोइन्टमा भनिसकेको छु ल अब फास्ट फास्ट एक्सर्साइज चाहिँ हामीले क्वेसन एन्सरहरू चाहिँ फास्ट फास्ट गर्नुपर्छ है यसमा धेरै टाइम लाउनु हुँदैन कस्तो क्वेसन सोध्छ यहाँ हेरौँ यी चेक द डाइमेन्सनल कन्सिस्टेन्सी करेक्ट छ कि छैन भनेर कन्सिस्टेन्सी बुझ्यौ डाइमेन्सनल कन्सिस्टेन्सी भनिदियो अरे यो के हो डाइमेन्सनल्ली करेक्ट कहिले काहीँ भन्छ डाइमेन्सनल्ली करेक्ट भने छ कि छैन भनेर सोध्छ कहिले काहीँ है कहिले काहीँ कन्सिस्टेन्सी भनिदिन्छ कुरा बुझिन्छ कहिले काहीँ कन्सिस्टेन्सी भनेर भनिदिन्छ कन्सिस्टेन्सीको अर्थ के हो भन्दाखेरि डाइमेन्सनल्ली करेक्ट छ कि छैन भन्नेको हो त्यो अब क्वेसन नबुझेर पनि कतिपयले गर्न सक्दैन है यही इङ्ग्लिस ल्याङ्ग्वेज यस्तै हो हल्का टिचरहरूले घुमाइदिन्छ त्यो पनि क्वेसनमा होइन इङ्ग्लिस ल्याङ्ग्वेजमा घुमाइदिन्छ ठिक छ त्यस कारणले गर्दाखेरि यो च्याप्टरबाट यस्ता कन्सिस्टेन्सी फेन्सिस्टेन्सी भन्यो भने बुझिहाल्ने कि त्यो डाइमेन्सनली करेक्ट छ कि छैन भनेर क्वेसन सोधेको हो भनेर अरू त के सोध्छ यसबाट है त बुझिहाल्ने त्यो अब यत्रो लामो लेख्नु पर्दैन दुई मार्क्समा सोध्छ होला है कहिले काहीँ चार मार्क्समा सोध्न सक्छ यस्तो लामो सोध्दैन दुई मार्क्सवाला क्वेसन हो यो चाहिँ है यस्तो लामो सोध्दैन यति धेरै लेख्नु पर्दैन इन्डिभिजुअल्ली त्यसको डाइमेन्सन यसरी इन्डिभिजुअली लेख्नु पर्दैन डाइमेन्सन अफ एफ एस युभी एम भनेर इन्डिभिजुअली लेख्नु पर्दैन यसले धेरै मार्क्स आउँछ भनेर नसोच्दा पो हुन्छ है कुरा बुझिन्छ सिधै के लेखिदिने भन्दाखेरि द गिभन इक्वेसन इज भनेर एफ एस इजकल टु यो इक्वेसन लेख्ने ठिक छ त्यो इक्वेसन लेखिसके पछाडि द डाइमेन्सनल इक्वेसन डाइमेन्सनल इक्वेसन भनेर लेख्ने है द डाइमेन्सनल इक्वेसन इज गिभन बिलो अथवा इज एज फलो भनेर डाइमेन्सनल इक्वेसन सिधै यो लेख्ने अब यहाँबाट यो स्टेप लेख्दाखेरि यो वान बाई टू कहाँ हरायो यो वान बाई टूको लागि यो रिजन लेख्नु पर्यो है यो रिजन चाहिँ लेख्नु पर्यो वान बाई टूको लागि यतातिरले यसरी लेखिदिने कुरा बुझियो है त्यो रिजन चाहिँ लेखिदिने अब यो स्टेप पछि लेखिदिने रिजन अब त्यो स्टेप पछि कहाँ लेखिदिने रिजन भन्दाखेरि यसैको तल लेखिदिने रिजन ब्र्याकेट बनाएर यस्तो किसिमको ब्र्याकेट बनाएर यहाँ रिजन लेखिदिने ठिक छ सिन्स भनेर यहाँ रिजन लेखिदिने यहाँ ठिक छ अनि यो लेख्नु र यो लेख्नु सिधै लेख्ने होइन कि त्यो भनेर लेख्ने हो गिभन इक्वेसन इज भनेर यो लेख्ने यहाँ माथि गिभन इक्वेसन इज भनेर त्यस पछाडि द डाइमेन्सनल इक्वेसन इज भनेर यहाँ बिचमा एउटा लाइन लेख्नु पऱ्यो त्यो त्यस पछाडि यो लेख्नु पऱ्यो त्यस पछाडि सिन्स भनेर त्यो रिजन पनि लेखिदिनु पऱ्यो कि वान बाई टू कसरी हरायो भनेर है अब सिम्प्लिफाई गरिदिने सिम्प्लिफाइङ भनेर लेख्नु पर्दैन सिम्प्लिफाई गरिदिने अर भनेर लेखिदिने ठिक छ अब यो यही स्टेप फलो गरिदिने यही स्टेप फलो गरिदिने यति पुरै लेखिदिने सकिगयो फास्ट हुन्छ यसरी है अथवा यस्तो खाले क्वेसन आयो भने लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड यसरी पनि गर्न सकिन्छ है डाइमेन्सन अफ लेफ्ट ह्यान्ड साइड र डाइमेन्सन अफ राइट ह्यान्ड साइड कुरा बुझिन्छ है अब यहाँ सोलुसनबाट यसरी लेख्दाखेरि यति मात्रै लेख्दाखेरि डाइमेन्सन अफ एलएचएस लेख्दाखेरि यो सिधै यसरी के को डाइमेन्सन लेख्दियो थाहा भएन होइन यो त क्वेसन त हामीले सार्दैनौँ त्यहाँ इक्जाममा क्वेसन नसारे पछाडि होइन सिधै यसरी लेख्दाखेरि अलिकति नराम्रो इम्प्रेसन पर्छ कि यो चाहिँ त लेख्नु पऱ्यो नि यो फर्मुला यहाँ गिभन भनेर लेख्नु पऱ्यो नि गिभन भनेर रो इजकल टु 3g/4πrg भनेर बल्ल त डाइमेन्सन अफ लेफ्ट ह्यान्ड साइड भन्दाखेरि यसको डाइमेन्सन भनेको हो भनेर थाहा हुन्छ सल्युसनमा त
होइन त्यो राख्नु परे कि परेन, यसरी गर्दा पनि हुन्छ। इक्वेसन छ भने यो फर्मुला हो, यो फर्मुला हो, ठिक छ। लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड सिधै भनिदियो, भ्याइयो सकियो। यो चाहिँ के थियो, इक्वेसन थियो, यो फर्मुला हो त होइन, यो इक्वेसन थियो। इक्वेसनमा चाहिँ नि इक्वेसनमा चाहिँ यसरी लेखिदिँदा पनि हुन्छ, यसरी गरिदिँदा पनि हुन्छ, होइन। लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड यसरी गर्दा पनि हुन्छ। डाइमेन्सन अफ लेफ्ट ह्यान्ड साइड, डाइमेन्सन अफ राइट ह्यान्ड साइड, सिन्स डाइमेन्सन अफ बोथ साइड्स आर सेम, सेम डाइमेन्सन भएको कारणले डाइमेन्सनली करेक्ट छ भनेर भनिदिने हो। ए फास्ट फास्ट जाउँ, यस्तो क्वेसनमा टाइम नलगाउँ है, फास्ट फास्ट जाउँ। यस्तै खाले क्वेसन सोध्छ, यस्तै लेख्ने हो फेरि। ल हेरौँ यहाँ, सर्फेस टेन्सन टी इज गिभन बाई फोर्स पर युनिट लेन्थ, वाट इज द डाइमेन्सनल डाइमेन्सन अफ सर्फेस टेन्सन भनेछ। ए डाइमेन्सन सोधे सोधेन, सोधे सोधेन डाइमेन्सन, त्यो डाइमेन्सन सोधेको के हो त, डाइमेन्सनल फर्मुला सोधेको हो, होइन। डाइमेन्सन सोद्धाखेरि के लेख्ने हो त, पहिला चाहिँ फर्मुला लेख्ने हो, सर्फेस टेन्सन इजकल टु फोर्स पर युनिट लेन्थ, फोर्स भनेर लेख्ने, लेन्थ भनेर लेख्ने, के सर्फेस टेन्सन इज गिभन बाई भनेर, सर्फेस टेन्सन इज गिभन बाई टी इजकल टु फोर्स अपन लेन्थ है। अब डाइमेन्सन अफ सर्फेस टेन्सन भनेर लेख्ने इजकल टु होइन, फोर्सको के हो, लेन्थको एल लेखिदिने, ठिक छ, लेन्थको एल लेखिदिने, फोर्सको त्यो लेखिदिने, फोर्सको डाइमेन्सन लेखिदिने, एम एल टी माइनस टू, यहाँ वान वान लेख्नुपर्छ, तर एम एल लेख्ने बित्तिकै पावर वान छ भने बुझिन्छ, नलेखे पनि हुन्छ, लेखिदिँदा धेरै राम्रो कुरा बुझिन्छ। अब एल एल त काटियो त काटेको देखाउनु पर्दैन, वान माइनस वान जिरो लेख्न, ठिक छ, पुरा वान माइनस वान जिरो त्यसरी देखाउनु पर्दैन, कुरा बुझिन्छ। अलिकति स्ट्यान्डर्ड भइसक्यौँ हामी, एम वान एल जिरो टी माइनस टू भयो, यही के हो त, डाइमेन्सनल फर्मुला हो यो, ठिक छ, डाइमेन्सनल फर्मुला। यसलाई भन्छ डाइमेन्सनल फर्मुला। डाइमेन्सन्स भन्यो भने चाहिँ के भनेर लेख्ने भनेर पहिला मैले पढाएको थिएँ कि थिएन, सो द डाइमेन्सन अफ टेन्सन इज, अब यहाँ सो द डाइमेन्सन अफ के भन्छ यो सर्फेस टेन्सन इज, होइन, सो द डाइमेन्सन अफ सर्फेस टेन्सन इज वान इन मास, जिरो जिरो इन लेंथ एन्ड माइनस टू इन टाइम भनेर कसले लेख्छ, फर्मुला त लेख्यौँ होइन, हामीलाई सोधेको त डाइमेन्सन हो कि होइन, तर खासै त फरक पर्ने कुरा त होइन, फर्मुलाबाटै थाहा भइहाल्यो यहीँबाट होइन, मासमा वान छ, लेन्थमा जिरो छ, माइनस टू छ टाइममा, यसरी लेखिदियो भने राम्रो, किनभने हाम्रो डाइमेन्सन भनेको यसलाई भनेको, वान जिरो माइनस टूलाई भनेको, कुरा बुझिन्छ। तर यहाँबाट पनि त्यो बुझिन्छ, यहाँबाट यो फर्मुलाबाट पनि त त्यही कुरा बुझिन्छ आखिरमा, कुरा बुझिन्छ बुझिँदैन, डाइमेन्सन भनेको पावरलाई भनेको हो कि, मास लेन्थ टाइममा चाहिँ ले फटाफट गर्नुपर्छ हामी यहाँ, यी कन्भर्ट गर्न पनि सोध्छ, यी मैले भनेको त्यति होइन, कन्भर्ट यी डेन्सिटी अफ वाटर यी ग्राम पर सेन्टिमिटरमा छ, एमकेएसमा लैजा, उल्टा सोधे यी, ठिक छ। पहिला हामीले जुललाई अर्जमा लाँदाखेरि हामीले के गरेको थियौँ, केजीलाई ग्राममा कन्भर्ट गरेको थियौँ होइन यहाँ, अनि मिटरलाई सेन्टिमिटरमा राखेको थियौँ, गरेथ्यौँ गरेथेनौँ यहाँ माथि गरेको थियौँ, मेटाइदिए। अब के गर्ने त भन्दाखेरि नि गर्ने, वान ग्राम पर सेन्टिमिटर क्युब छ, वान ग्राम सेन्टिमिटर क्युब भइहाल्यो, ग्रामलाई वान बाई थाउजन्ड केजी भइहाल्यो,
यो त सिधै कन्भर्ट गर्न सोधेको छ, डाइमेन्सनल्ली भनेको छैन, सिधै डाइमेन सिधै कन्भर्ट भइहाल्यो यो। डाइमेन्सनल्ली भनेको भए के गर्नु पर्थ्यो, डाइमेन्सनल्ली भनेको भए त एन टू एन वान एन टू गरेर एन टूको भ्यालु निकाल्नु पर्थ्यो। कुरा बुझिन्छ बुझिँदैन है? एन वान इजकल टु वान, एन टू इजकल टु वाट, त्योभन्दा पहिला चाहिँ एन वान इन्टु होइन, यहाँ चाहिँ के भन्दाखेरि एन वान ग्राम पर सिएम क्युब इजकल टु एन टू केजी पर मिटर क्युब लेखेर डाइमेन्सन पनि लेखिदिने। ग्राम पर सिएम क्युबको के भयो त, ग्राम भनेको के मास हो, सेन्टिमिटर क्युब यल लेन्थमा मेजर हुन्छ, माइनस थ्री भयो, टी जिरो भयो, इजकल टु एन टू के भयो, केजी भनेको मास, एम वान भयो यल, माइनस थ्री टी जिरो, यो सेम हुन्छ है, यो सेम हुन्छ यति। अब एन टू इजकल टु के भयो त भन्दाखेरि एन वान भनेको त वान हो होइन, एम यसलाई वान लेख्ने, वान वान वान, यसलाई टू लेख्ने, यो अलिकति मैले ब्लू गरिदिएँ, वान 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 लेख्ने, एम टू एल टू टी टू लेख्ने, ठिक छ, एम वान डिभाइड बाई एम टू, एल वान डिभाइड बाई एल टू पावर माइनस थ्री है, टी वान डिभाइड बाई टी टू पावर जिरो, त्यसलाई नलेखे पनि हुन्छ, पावर जिरो चाहिँ के लेख्ने है, पावर जिरो वान भइहाल्यो, तर लेखिदिँदा केही फरक पर्दैन है। एम वान भनेको के हो, ग्राममा छ त्यो है, त्यसलाई केजीमा लग्ने, वान बाई थाउजन्ड केजी, ठिक छ, एम टू भनेको केजीमा छ, केजीमै छोड्ने है, लेन्थ केमा छ, सेन्टिमिटरमा छ, मिटरमा लग्ने, वान बाई हन्ड्रेड मिटर, अर्कोपट्टिको मिटरमै छ, यो चाहिँ के भयो त माइनस थ्री। टाइम त के छ, टाइम त जहिले पनि सेकेन्डमा मेजर हुन्छ, वान सेकेन्ड वान सेकेन्ड, पावर जिरो वानै भइहाल्यो, त्यो के भयो त केजी केजी काट्यो, वान बाई थाउजन्ड, वान बाई थाउजन्ड भयो इन्टु वान बाई हन्ड्रेडको पावर माइनस थ्री, भनेपछि हन्ड्रेडको पावर थ्री माथि गयो, मिटर मिटर काट्यो, वान बाई हन्ड्रेडको पावर माइनस थ्री छ भने हन्ड्रेडको पावर थ्री हुन्छ, त्यो एक दुई तिन चार पाँच छ भयो, दुईवटा जिरो चाहिँ तिनचोटि लेख्ने, डिभाइड बाई थाउजन्ड, तिनवटा जिरो काटियो, तिनवटा जिरो मात्रै बच्यो, मिस्टेक भयो त्यहाँ राजा, के मिस्टेक भयो यहाँ, मिस्टेक पनि हेर्ने यहाँ है, कहाँनिर कस्तो मिस्टेक भएछ, एम वान ग्राम छ केजीमा लगे, गुड, पर सिएम क्युब ल्यान्ड, टाइमको त कुरै छैन, वानै भइहाल्यो त्यो त, ठिक छ ठिक छ ठिक छ, थाउजन्ड ग्राम ए थाउजन्ड केजी पर उस नै हो, मैले सानो आउनुपर्ने भनेर हेरिरहेको, ठिक छ है, ठिक छ, यो एन्सर ठिक छ मेरो, म चाहिँ वान ग्राम, यो चाहिँ योभन्दा जस्तै यता यो ठुलो युनिट छ होइन, त योभन्दा यो चाहिँ अब यसरी थाउजन्डमा टेन थाउजन्डमा यतातिर चाहिँ एन वान चाहिँ ठुलो हुनुपर्ने सोचेँ क्या मैले, त्यही भएर मिस्टेक खायो यहाँनिर। अब चाहिँ यो करेक्ट रहेछ, अब यहाँ हेरौँ फटाफट, यस्तो खाले क्वेसन पनि हेर्नुपर्छ, द फ्रिक्वेन्सी एन अफ भाइब्रेसन अफ अ स्ट्रेच स्ट्रिङ इज अ फङ्सन अफ इट्स टेन्सन एफ, द लेन्थ एल एन्ड मास पर युनिट लेन्थ एम फ्रम द नलेज अफ डाइमेन्सन प्रुभ द्याट, यो भनिन्छ है, कुरा बुझिन्छ, यो जेनरली धेरै कुराहरू चाहिँ यहाँ च्याप्टर वानमा पढ्दाखेरि चाहिँ नजान्न सकिन्छ, किनभने यी फर्मुलाहरू कहाँबाट लिएका हुन् भन्दाखेरि पछि पछिका च्याप्टर जुन चाहिँ हामीले पढेको छैनौँ है, तर बोर्ड इक्जाममा त सबै च्याप्टर पढिसकेको हुन्छौँ
होइन जुन क्वेसन सोधे पनि जस्तो क्वेसन सोधे पनि त्यतिखेर चाहिँ हामीले त्यो फर्मुलाको बारेमा अनअवेर भइँदैन, लगभग सबै फर्मुलासित हामी अवेर हुन्छौँ, ठिक छ। त यहाँनिर अहिले गरिहालौँ, यहाँनिर त फर्मुला दिएकै छ, कुनै फर्मुला एन इज वान बाई एल अन्डर रुट एफ बाई एम भनेको छ उसले आफै, यो दिएकै हो कि भन, ठिक छ। प्रुभ गर्न भनेको छ, कुनै गाह्रो कुरो भएन। त प्रुभ गर्नको लागि हामीले यहाँ फोर्स लेन्थ मास तिनवटा कुरामा डिपेन्ड भनेको छ, एन इज कल टु पहिला सुरुमा डाइरेक्टली प्रोपोर्सनल टु यो भनिदिने कुरा पनि चाहिँ बुझ्दैन है। वी क्यान एक्सपेक्ट फ्रिक्वेन्सी अफ भाइब्रेसन इज यो डाइरेक्टली प्रोपोर्सनल, एन डाइरेक्टली प्रोपोर्सनल टु फोर्स ए लेट भनेर सपोज गरेर डाइरेक्टली प्रोपोर्सनल टु एलबी डाइरेक्टली प्रोपोर्सनल टु एमसी सपोज गरेको यो। अब तिनटैलाई कम्बाइन गरे पछाडि यो हुन्छ, त्यस पछाडि यो आउँछ स्टेप है, जुन चाहिँ के हो त डाइमेन्सनलेस कन्सटेन्ट भयो। एबिसी चाहिँ के भयो त नम्बर्स, नम्बर हो, त्यो चाहिँ हामीले निकाल्नु पऱ्यो है। अब डाइमेन्सन, अब यो छुट्टा छुट्टै इन्डिभिजुअली डाइमेन्सन लेख्नुपर्छ, लेख्नु मन लाग्यो भने लेखिदिने नत्र पर्दैन। एन भनेको फ्रिक्वेन्सी, एफ लेख्दा हुन्छ है। अब यहाँ एन भनेको छ झुक्काउनको लागि, फ्रिक्वेन्सी एफ हो, एफ लेख्दाखेरि राम्रो हुन्छ। एन भने चाहिँ कुनै कुरा भएन। त फ्रिक्वेन्सीको के हो त डाइमेन्सन, टीको पावर माइनस वान। फ्रिक्वेन्सी भनेको वान बाई टाइम पिरियड, टीको पावर माइनस वान, ठिक छ। फोर्सको डाइमेन्सन, लेन्थको डाइमेन्सन, मास पर युनिट लेन्थको डाइमेन्सन, सबै आएको छ, सबै छ। अब त्यो इक्वेसनमा, यो माथिको इक्वेसनमा पुट गरिदिने डाइमेन्सन, लेफ्ट ह्यान्ड साइड इजकल टु राइट ह्यान्ड साइड गर्ने होइन, ठिक छ। इक्वेटिङ द पावर्स अफ एम एलटी अन बोथ साइड गर्ने, यी सिम्प्लिफाई गरे पछाडि यो आउँछ, पहिला पनि गरिसकेको हो है। त्यस पछाडि इक्वेटिङ गरे पछाडि एको भ्यालु वान बाई टू, सीको भ्यालु माइनस वान बाई टू र बीको भ्यालु माइनस वान आउँछ। ल त्यस पछाडि त्यो सबै पुट गरिदिने, एबिसीको भ्यालु पत्ता लगाउने काम मात्रै गर्ने हो त्यो। यहाँ चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि डाइमेन्सनल्ली यो के हुनु, के गर्ने त बराबर देखाउने यहाँ डाइमेन्सनल्ली, र इक्वेटिङ गर्ने लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड। कुरा बुझिन्छ, डाइमेन्सनल्ली बराबर देखाएर एबिसीको भ्यालु पत्ता लगाउने काम मात्रै गर्ने हो यहाँ है। एबिसीको भ्यालु पत्ता लगाए पछाडि त्यही भ्यालु पुट गरिदिने पहिलाको फर्मुलामा, त्यही भ्यालु पुट गरिदिने एबिसीको र आइहाल्यो हाम्रो फर्मुला, प्रुभ भइहाल्यो। गाह्रो चाहिँ कुनै यहाँ छैन है, कुनै पनि चिज यहाँ गाह्रो छैन। पुरै ल्याङ्ग्वेज याद गर्न गाह्रो लाग्छ भने है, कुन स्टेप पछि कुन स्टेप हो, कुन स्टेप पछि कुन स्टेप हो, झन्झट केही पनि नगर्ने है। कुनै पनि चिज पहिला डाइरेक्टली प्रोपोर्सनल देखाएर बल्ल कन्सटेन्ट केसित ऊ गर्ने भयो, ठिक छ। त्यसको अब डाइमेन्सनल्ली लेखिदिने इक्वेसन, यति लेख्न परेन, झन्झट गर्नु परेन, यति लेखेर झन्झट गर्न परेन। मैले यहाँ हाइलाइट गरिदिन्छु रेडले, त्यो लेख्न पर्दैन ए, लेख्न सकिन्छ राम्रो है, नलेखे पनि हुन्छ, त्यो झन्झट किन गर्ने होइन, ठिक छ। अब जहाँ के इज डाइमेन्सनल कन्सटेन्ट हो, एबिसी पनि नम्बर हो, त्यो पनि लेख्न मन लाग्दैन, नलेख्ने, झन्झट किन गर्ने है, याद हुँदैन भने, ठिक छ। तर यो लेख्यो भने चाहिँ राम्रो हो। अब के भनेको के हो, एफ भनेको के हो, एल भनेको के हो, एम भनेको के हो, एबिसी भनेका के हुन्, त्यो त भन्नु पऱ्यो नि त। के भनेको चाहिँ डाइमेन्सनलेस कन्सटेन्ट हो, डाइमेन्सन भएको भए त्यसको पनि डाइमेन्सन लेख्नु पर्दैन है। त्यही भएर डाइमेन्सनलेस कन्सटेन्ट बताउनु पऱ्यो, डाइमेन्सनवाला कन्सटेन्ट हो कि भन्ने थाहा हुँदैन। एबिसी पनि के हुन्छ, नम्बर हुन्, ठिक छ। एफ भनेको फोर्स हो, एल भनेको लेन्थ हो, एम भनेको के हो त मास हो, त्यो भनिदिन पर्छ के। पछाडि त्यो फर्मुलाबाट चाहिँ, त्यो फर्मुलाबाट चाहिँ सिधै डाइमेन्सनल फर्मुला लेखिदिने। डाइमेन्सनल फर्मुलामा के हुन्छ त, कन्सटेन्ट जुन चाहिँ जसको डाइमेन्सन छैन त्यो कन्सटेन्ट के हुन्छ त हराउँछ,
किनभने त्यसको डाइमेन्सनै छैन, होइन? फोर्सको डाइमेन्सन लेख्ने, लेन्थको डाइमेन्सन लेख्ने, यामको डाइमेन्सन लेख्ने. याम भनेको मास पर युनिट लेन्थ हो, यो ख्याल गर्ने. सानो याम भनेको के हो? मास पर युनिट लेन्थ भन्नुपर्छ त्यहाँ. यत्तिकै लेख्ने होइन कि, कुनै पनि चिज यत्तिकै लेख्ने नै होइन. सानो याम भनेको मास पर युनिट लेन्थ हो, एफ भनेको फोर्स हो, त्यो सबै भनेर लेख्नुपर्छ. तर याद के गर्ने हो भन्ने कुरा चाहिँ यति मात्रै सम्झेर जाँदा हुन्छ. यो अनि त्यस पछाडि त्यसको डाइमेन्सन र फर्मुला लेख्ने, हल्का सिम्प्लिफाई गरिदिने, लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड बराबर देखाएर एबिसीको भ्यालु पत्ता लगाइदिने. केही गाह्रो छ? लास्टमा एबिसीको भ्यालु त्यही फर्मुलामा पुट गरिदिने, फर्मुला आइहाल्यो. गाह्रो चाहिँ केही छैन है. गाह्रो त यसमा मान्नु हुँदैन है. यो चार नम्बरमा आउँछ, फटाफट गरिहाल्ने, निकालिहाल्ने है. ल, अर्को फटाफट हेरौँ हामी. त्यस पछाडि कन्सेप्चुअल क्वेसनहरू पनि छ है. यहाँ चार सकिन लागेको छ, नत्र नि यो भिडियोबाट चाहिँ अर्को भिडियोसम्म जान सक्छ है. नि सेम क्वेसन सोधेछ सोधेछ होइन, करेक्टनेस अफ द फर्मुला है. ए आयो, ए गर्न सकिन्छ. त्यस्तै क्वेसन सोध्छ है स्टुडेन्टले. यस्तो लेख्यो यी एस्केप भेलोसिटीको करेक्टनेस के हो त? स्केप भेलोसिटी भी भनेको के हो? भेलोसिटी हो. भेलोसिटीको भनेको एल बाई टी, एल टीको पावर माइनस वान आउनुपर्छ है. लेफ्ट ह्यान्ड डाइमेन्सनल फर्मुला अफ लेफ्ट ह्यान्ड साइड इजकल टु राइट ह्यान्ड साइड देखाइदिने भइयो. यो इक्वेसन लेखेँ मैले. यो इक्वेसन लेफ्ट ह्यान्ड साइडको डाइमेन्सनल फर्मुला लेख्ने, राइट ह्यान्ड साइडको डाइमेन्सनल फर्मुला लेख्ने सकिएको है. त्यस पछाडि बराबर छ कि छैन भइहाल्यो. लेफ्ट ह्यान्ड साइडको डाइमेन्सनल फर्मुला लेख्ने, राइट ह्यान्ड साइड पहिलाको जस्तै. यहाँ मैले यहाँ सुरुको देखाएको थिएँ, यहाँनेरि यो क्वेसन जस्तै, यो क्वेसन जस्तै है. यही क्वेसन जस्तै गर्दा हुन्छ कि सबै कुरा बुझिन्छ. लेफ्ट ह्यान्ड साइड, राइट ह्यान्ड साइड बराबर आयो भने करेक्ट छ, आएन भने इनकरेक्ट छ भनिदिने कुरा सकियो. ठिक छ? अब यहाँ फरक फरक सबै क्वेसन फरक फरक टाइपले गरिदिएको छ, स्टुडेन्टलाई पनि कुन याद गर्ने भन्ने हुन्छ. याद गरेर जाने होइन कि, एउटै तरिकाले गरिदिने सबै क्वेसन. अब यो हल्का क्वेसनहरू यहाँ डिस्कस गरौँ. यदि यो भिडियोमा सकिन भने अर्को भिडियो पनि हामी बनाउँछौँ. पुरै यो पुरै गर्ने हो यहाँ हामी. अब्जेक्टिभ क्वेसन पनि गर्ने हो यहाँ, सबै एक्सर्साइज गर्ने हो. यति भइसके पछाडि लगभग सबै आइडियाहरू हुन्छ, इक्जाममा कसरी गर्ने सबै आइडियाहरू हुन्छ है. भेरी सर्ट क्वेसन एन्सरहरू हेरौँ, कन्सेप्चुअल क्वेसनहरू. डज म्याग्निट्युड अफ क्वान्टिटी चेन्ज विथ द चेन्ज इन द सिस्टम अफ युनिट्स भन्दाखेरि, क्वान्टिटीको म्याग्निट्युड के हुन्छ त? चेन्ज हुँदैन इन द सिस्टम अफ युनिट्स, विथ सिस्टम अफ युनिट्स है. क्वान्टिटी त्यही हुन्छ. म्याग्निच्युड भनेको जस्तै 1 न्यूटन भनेको 10^5 डाइन भयो है. युनिट यसरी चेन्ज गर्दाखेरि सिस्टम अफ युनिट, यो चाहिँ एसआई सिस्टम भयो, यो सिजिएस सिस्टम भयो. सिस्टम चेन्ज गर्दाखेरि यो चाहिँ म्याग्निच्युड चेन्ज भयो जस्तो देखियो कि देखिएन? यहाँ म्याग्निच्युड चेन्ज भएको हो त, म्याग्निच्युड चेन्ज भएको होइन. 1 न्यूटन भनेको 10^5 डाइन हो, त्यो भनेको एउटै सेम म्याग्निच्युड हो, त्यो भनेको बराबर म्याग्निच्युड हो. नम्बरले म्याग्निच्युड डिटरमाइन गर्दैन है. म्याग्निच्युड भन्नाले यो अगाडिको नम्बरले मात्रै म्याग्निच्युड डिटरमाइन गर्छ त? गर्दैन. यो नम्बर प्लस यो युनिट दुईवटा मिले पछाडि बल्ल म्याग्निच्युड हुन्छ कि. कुरा बुझिन्छ बुझिँदैन? नम्बरले म्याग्निच्युड डिटरमाइन गर्ने होइन, नम्बर विथ युनिट. बिकाउज अब यहाँ लेखिदिने, बिकाउज द ओन्ली नम्बर डज नट डिटरमाइन द म्याग्निच्युड अफ एनी सब्सटेन्स है. 5 मात्रै भन्यो भने के म्याग्निच्युड भयो? त्यो भएन नि त. 5 सेन्टिमिटर भन्यो भने त्यसले बल्ल म्याग्निच्युड भयो. 5 एलोन
फाइभ एलोन डज नट डिटरमाइन हेयर द नम्बर फाइभ एलोन डज नट डिटरमाइन द म्याग्निच्युड है. यहाँ इक्जाम्पल दिने, सपोज द लेंथ अफ स्केल इज 15 सेंटिमिटर है भनेर लेख्ने. सपोज द लेंथ अफ स्केल इज 15 सेंटिमिटर. हेयर द नम्बर 15 एलोन डज नट डिटरमाइन होइन डज नट इन्डिकेट द म्याग्निच्युड अफ लेंथ है, बट 15 एलोङ विथ युनिट एलोङ विथ इट युनिट त्यो युनिटसँगै भयो भने चाहिँ बल्ल त्यसले चाहिँ के डिटरमाइन गरिरहेछ त, म्याग्निच्युड डिटरमाइन गरिरहेछ. युनिट पनि हुनुपर्छ भनेर भन्नु पऱ्यो कि मेन यसमा. यति मात्रै लेख्यो भने अब होइन क्वेसन अनुसार त यति लेख्दा भइहाल्यो के अरे, तर जस्टिफिकेसन दिँदा धेरै राम्रो. क्वेसन हरेक क्वेसनको एन्सर लेख्दाखेरि जस्टिफाई गरिदिँदाखेरि धेरै राम्रो. इक्जाम्पल आफै दिने हो, त्यो कुनै बुकमा भेटिँदैन. कुरा बुझ्ने बुझ्दैन. म यहाँनिर कुनै क्वेसनको एन्सर दिएको छैन. यहाँ मैले यहाँ तरिका सिकाइरहेको छु, तरिका जुनसुकै क्वेसन आयो भने कसरी डिल गर्ने त्यसलाई. कुरा बुझिन्छ है? जहिले पनि आफै इक्जाम्पल दिने हो, आफै इक्जाम्पल दिएर कसरी एन्सर भन्न सकिन्छ है, त्यो भनेको कुनै पनि क्वेसनको एन्सर चाहिँ आफै दिने हो कि. इन्टरभ्यूमा कस्तो क्वेसन सोध्छ, प्रिपेयर इन्टरभ्यूको लागि प्रिपेरेसन गर्ने नै होइन. कहिलेकाहीँ इन्टरभ्यूमा जान्छ त इन्टरभ्यूमा छुट्टै छुट्टै क्वेसन सोध्छ, त्यो त त्यसको लागि प्रिपेरेसनै गर्न सकिन्न. भन्नाले यति यति पढेर गयो भने यसैबाट क्वेसन पर्छ भन्ने हुँदैन. कहिलेकाहीँ इक्जाममा त्यस्तै भइदिन्छ क्वेसनहरू पनि है. त्यसको एन्सर चाहिँ पहिल्यैदेखि रेडिमेड काहीँ पनि हुँदैन कि. एन्सर जसले राम्रो बनाउँछ इक्जाममा उसैको नम्बर आउँछ. र यसरी चाहिँ एन्सर बनायो भने इक्जाम्पल दिएर, जस्तै मैले भने यहाँ होइन इक्जाम्पल दिएर जस्टिफिकेसन गरेर दुई चारवटा राम्रो पोइन्ट लेखेर त्यसरी एन्सर बनायो भने नम्बर आउँछ. यही बुकको एन्सर डिटु त्यहाँ लगेर गरेर देखाऊ, त्यहाँ फुल मार्क्स आउँदै आउँदैन है. यही बुककै एन्सर मैले डिटु सेम लेख्दैछु तर फुल मार्क्स आउँदैन, ढुक्क भएर बस्दा हुन्छ, ढुक्क भएर बस्दा हुन्छ. त्यो यही अब यही म यहाँ देखाइदिन्छु है, कुन अब यही यही देखाइदिन्छु मैले. जस्तै अब यही क्वेसनको एन्सर, नो इट क्यान नट टेल, यो यही 12 नम्बरको क्वेसन एन्सर हेरौँ, 13 हेरौँ, 14 हेरौँ है, सेम टु सेम यही कपी घोकेर अनि त्यहाँ गएर कपी पेस्ट हानिदिए पनि सेम टु सेम नम्बर दुईमा दुई आउँदै आउँदैन है. दुईमा दुई आउँदैन, 1, 1.5, 1.25. बुकको एन्सर पनि राम्रो छैन. कुरा बुझिन्छ? मैले यहाँ राम्रोसित बताइराखेको छु है. मेरो चाहिँ फिजिक्समा 11 ए प्लस आएको थियो. कुरा बुझिन्छ? कसरी आएको थियो भन्दाखेरि क्वेसनको एन्सर चाहिँ कहीँबाट हुबहु कपी गरेको हुनु हुँदैन, अरूको एन्सर हुनु हुँदैन. त्यो जुन जुन चाहिँ जुन एन्सर योर पेपर तिम्रो पेपरमा जुन एन्सर छ त्यो कसैको पेपरमा त्यो एन्सर नभेटियोस्. अब यो बुकबाट लेखिएको एन्सर त दुई चारजनाको त त्यही एन्सर भेटिन्छ होइन. अब यही लेख्थ्यो डी टू कपी त दुई चारजनाले पनि त्यही त्यही बुकबाट पढेर त्यही एन्सर लेखिरहेको हुन्छ, सेम सेम एन्सर भयो, थाहा भइहाल्छ कि बुकबाट हुबहु लेखिएछ भनेर. त्यो हुबहु लेखिएको एन्सर चाहिँ मार्क्स क्यारी गर्दैन धेरै. त्यही भएर मैले हर वक्त भनिरहेको छु है. अब यस्तो खालको क्वेसन त अब लगभग के भन्छ यहाँ है, अब यस्तो खालको डज म्याग्निच्युड अफ अ क्वान्टिटी चेन्ज विथ चेन्ज इन द सिस्टम अफ युनिट भनेछ, त्यो त नो त भन्नै पर्यो होइन, नो त भन्नै पर्यो, त्यो त सबैको सेम हुन्छ
होइन करेक्ट एन्सर दिनेहरूले, तर चाहिँ अब यसको एक्सप्लेनेसन जस्टिफिकेसन त्यो चाहिँ फरक हुनुपर्छ, कुरा बुझिन्छ? तर मैले हर वक्त भनिरहेको छु कि जस्टिफिकेसन र एक्सप्लेनेसन गर्दा धेरै राम्रो हुन्छ भनेर। अल कन्स्टेन्ट्स आर डाइमेन्सनलेस, इज इट ट्रु? कमेन्ट। सबै कन्स्टेन्टहरू डाइमेन्सनलेस छन् त? छैन, त्यहाँ म अलरेडी हामीले पढिसकेका छौँ है, डाइमेन्सनलेस कन्स्टेन्ट र डाइमेन्सनल कन्स्टेन्ट भनेर दुई चारवटा इक्जाम्पल दिए पछाडि बुझिहाल्छ। नो, अल कन्स्टेन्ट आर नट डाइमेन्सनलेस, जस्तै यी इक्जाम्पल यहाँ दिएको छ, यी इक्जाम्पल युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट, फ्लाइङ कन्स्टेन्ट, स्टेफन कन्स्टेन्ट, यिनीहरूको के छ त डाइमेन्सन पनि छ, ठिक छ? यी इक्जाम्पल दिने, इक्जाम्पल दिनुपर्छ है। क्यान अ क्वान्टिटी हेज युनिट बट स्टिल बी डाइमेन्सनलेस? युनिट भएर पनि डाइमेन्सनलेस हुनसक्छ त? अलरेडी हामीले कुरा गरिसकेछौँ है, यस इट क्यान बी। एङ्गल डाइमेन्सनलेस छ तर त्यसको युनिट छ। यी इक्जाम्पल पनि दिने, अब दुइटा इक्जाम्पल सोधिदियो भने के गर्ने त फेरि? दुइटा इक्जाम्पल अब त्यसरी सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ, त्यसरी अहिलेसम्म त अब सोधेको त भेटिएको छैन है। फाइन्ड द नम्बर अफ सिग्निफिकेन्ट फिगर्स इन 0.005। सिग्निफिकेन्ट फिगर पत्ता लगाउनु भनेको छ, के भनेको थियो? डेसिमल र यतापट्टि नम्बर छ भने त्यसको बिचका जिरोहरू के हुन्छ त? सिग्निफिकेन्ट हुँदैनन्। यहाँ फाइभ मात्रै के भयो त? सिग्निफिकेन्ट भयो, कुरा बुझिन्छ? एउटा मात्रै सिग्निफिकेन्ट छ, वान है। विच अफ द फलोइङ लेन्थ मेजरमेन्ट इज मस्ट एकुरेट? वाई भनेको छ, कुन चाहिँ बढी एकुरेट छ भन्दाखेरि यो थर्डवाला। किन किन भन्दाखेरि यसको सिग्निफिकेन्ट बिट कतिवटा छ भन्दाखेरि चार सिग्निफिकेन्ट बिटसम्म उसले दिएको छ है। मोस्ट एकुरेट इज थर्ड बिकज इट क्यारिज अप टु थर्ड प्लेस अफ डेसिमल है। 2.0, 2.00, 2.00 हुन त तिनटै सेम हो है, तर यदि 2.0005 भएको भए है यसले त बताउनै सक्थेन करेक्टनेस, यसले त बताउन सक्छ नि। थ्री डेसिमलसम्म जसले दिन्छ भ्यालु है उसले त बताउन सक्छ नि। ल अब हामी अर्को क्वेसन हेरिहालौँ फटाफट। यहाँनिर सिक्स नम्बरको हेरौँ के भनेको छ क्वेसनमा। वाट इज द पर्सेन्टेज इरर इन भोल्युम अफ अ स्फियर वेन इरर इन मेजरिङ इट्स रेडियस इज 2%। हो यस्तो यस्तो क्वेसन चाहिँ सोध्ने गर्थ्यो इन्ट्रान्समा। अहिले चाहिँ सिलेबस अनुसार पहिला त आयो भन्नाले, पहिला चाहिँ यो इलेभेनको बोर्ड इक्जाममा चाहिँ सोध्थेन यस्तो खाले क्वेसन, खालि इन्ट्रान्समा सोध्थ्यो, अहिले चाहिँ सोध्न सक्छ है, किनभने अहिले चाहिँ हालेको छ। वाट इज द पर्सेन्टेज इरर इन भोल्युम अफ अ स्फियर वेन इरर इन मेजरिङ इट्स रेडियस इज 2%। भोल्युम चाहिँ 4/3 πr³ छ भने हामीले के थियो मल्टिप्लिकेसनको कन्स्टेन्ट जुन छ 4/3 π कन्स्टेन्ट त केही हुँदैन है। आर क्युबको के हुन्छ? वाई इजकल टु होइन 1/3 छ भने के हुन्छ हाम्रो? डेल वाई बाई वाई इजकल टु 3 × डेल ए बाई ए हुँदैन, हामीले पहिला पढेको थियौँ यो इरर एनालाइसिसमा है। अब यहाँ कन्स्टेन्ट त के भयो त हाम्रो? कन्स्टेन्ट त 4/3 πr³, केही पनि आउँदैन 4/3 π है। हामी चाहिँ आर क्युब चाहिँ डेल भी बाई भी इजकल टु 3 × डेल आर बाई आर हुने भयो र डेल भी बाई बी पर्सेन्टेज इरर भनेको छ इन्टु 100 गर्ने, डेल भी बाई भी इन्टु 100%। अब पर्सेन्टेज इरर यो निकाल्नु भनेकै पर्सेन्टेज इरर निकाल्नु हो है। 3 × r/r पनि के भयो त बोथ साइड इन्टु 100 भयो। यो हाम्रो चाहिँ यो चाहिँ के हो त पर्सेन्टेज इरर अफ रेडियस हो, त्यो भनेको 2 हो, भनेपछि कति भयो त 6 भयो है। 6%ले के हुन्छ त भोल्युममा
इरर आउँछ स्फियरको, यदि चाहिँ रेडियसको इरर चाहिँ 2% छ भने यहाँ, र इरर चाहिँ पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ एकर्डिङ टु यो 2% इरर, यो चाहिँ पोजिटिभ हो कि नेगेटिभ हो भन्ने कुरामा डिपेन्ड गर्छ। रेडियस चाहिँ इन्क्रिज भयो भने भोल्युम है इररले गर्दाखेरि इन्क्रिज भयो, जस्तै ट्रु भ्यालु चाहिँ हाम्रो आर हो है, र इररले गर्दाखेरि हाम्रो चाहिँ के भयो भन्दाखेरि 2% इररले गर्दाखेरि आर चाहिँ अलिकति बढ्यो है, भन्ने मतलब हाम्रो चाहिँ स्फियरको भोल्युम पनि के हुन्छ त, यदि भी ट्रु हो भने हाम्रो रङ आउँछ त्यो चाहिँ भी ड्यास आउँछ, त्यो चाहिँ के हुन्छ त पहिलाको भन्दा बढी हुन्छ, इरर चाहिँ पोजिटिभ हुन्छ है, इरर पोजिटिभ हुन्छ। इरर भनेको किनभने इरर इज इक्वल टु हाम्रो जहिलेसुकै हाम्रो चाहिँ अब्जर्भ्ड अथवा अब्जर्भ्ड माइनस ट्रु गरिन्छ है, त्यही भएर यदि हाम्रो चाहिँ ट्रु चाहिँ भी ट्रु भन्दा चाहिँ ठुलो हो भने त्यस्तो इररलाई हामी पोजिटिभ भन्छौँ, कुरा बुझिन्छ। प्लस माइनस 6% यदि चाहिँ रेडियसमा पोजिटिभ इरर छ भने हाम्रो चाहिँ भोल्युममा पनि पोजिटिभ इरर हुन्छ प्लस 6%। सेभेन नम्बरको हेरौँ फटाफट, यो उस्तै उस्तै खाले क्वेसन हो सबै है फेरि। वाट इज इरर इन डेन्सिटी अफ अ क्युब वेन इट्स मास इज अनसर्टेन बाई प्लस माइनस 2% भनिन्छ, प्लस माइनस है, त्यसपछि हाम्रो पनि प्लस माइनसमै हुन्छ एन्सर फटाफट है। अनि लेन्थ चाहिँ प्लस माइनस 1%, यो पनि प्लस माइनस 2% छ, भने पछाडि हामीले इरर जहिलेसुकै के गर्छौँ त म्याक्सिमम् इरर निकाल्ने कोसिस गर्छौँ, त्यो चाहिँ इरर चाहिँ हामी जोड्ने काम मात्रै गर्छौँ है, जोड्ने काम मात्रै गर्छौँ। प्लस माइनस छ यहाँ पनि प्लस माइनस छ, जोड्ने कि घटाउने, जोड्ने है। र यहाँनेरि के भयो त डेन्सिटी भनेछ मास अपन भोल्युम हो है, भोल्युम भनेको यहाँ के को हो त क्युब भनेछ, भनेपछि भोल्युम के भयो लेन्थ क्युब भयो, कुरा बुझिन्छ। यहीँ हेर्न सकिन्छ डेन्सिटी इजकल टु मास अपन भोल्युम, डेन्सिटी कति मोटो यहाँ गरौँ, र हाम्रो चाहिँ हरियो मलाई ठिक लाग्छ डेन्सिटी, अरे डेन्सिटी इजकल टु मास अपन भोल्युम है, मास त मास भयो भोल्युम भनेको लेन्थ क्युब भयो है। अब यहाँबाट हामीले त्यो पहिला इरर एनालाइसिसमा हामीले फर्मुला डिराइभ गरिसकेका छौँ, डेल रो बाई रो डेल एम बाई एम प्लस है, प्लस प्लस हुन्छ, डिभाइड भए पनि मल्टिप्लाई भए पनि के हुन्छ त प्लस हुन्छ, यहाँ के छ त मल्टी मास अपन लेन्थ छ डिभाइड छ, त्यही पनि हाम्रो के हुन्छ त प्लस नै हुन्छ। त्यो पहिला हामी इरर एनालाइसिसमा फर्मुला डिराइभ गरिसकेका छौँ। अब एल क्युब छ, एल क्युब भनेपछि 3 del L/L भयो होइन, कुरा बुझिन्छ। अब डेल एम बाई एम यदि पर्सेन्टेज छ भने डेल एम बाई एम सिधै पर्सेन्टेजमा लेख्ने हो भने यो पनि पर्सेन्टेज इरर आउँछ, सिधै डेल एम बाई एम 2%, 3 del L/L 1% सिधै निकालिदिने, सिधै प्लस माइनस 5%, त्यो इन्टु 100 गरिराख्नु परेन है, यहाँनेरि मैले सिधै स्किप गरिदिएँ। अब हेरौँ यहाँ 8 नम्बर फटाफट हेर्नुपर्छ, यस्तो खाले क्वेसन धेरै टाइम लगाउने खाले होइन यो है, यस्तो इन्ट्रान्स उन्ट्रान्समा सोध्यो भने त हेर्ने बित्तिकै फटाफट गरिहाल्ने हो, त्यो कापीमा लेख्ने ओख्ने केर्ने ओर्ने काम गर्ने होइन, लेख्न पनि नपरोस्। सल्भ विथ ड्यु रिगार्ड टु सिग्निफिकेन्ट फिगर्स, अब सिग्निफिकेन्ट फिगर सल्भ गर्नु भनेको छ, इनपुट इनपुट भनेको यो 6.50 6.32 यिनीहरू इनपुट हो, यिनीहरूको सिग्निफिकेन्ट कति छ, सिग्निफिकेन्ट फिगर भन्दाखेरि 6.50 कति छ भन्दाखेरि पछाडिको जिरो काउन्ट गरिन्छ, सिग्निफिकेन्ट हुन्छ है, 6.50 3 सिग्निफिकेन्ट भयो, यहाँ पनि के भयो त 3 सिग्निफिकेन्ट भयो, भने पछाडि हाम्रो एन्सर पनि के आउनुपर्छ त मिनिमम 3 सिग्निफिकेन्ट फिगरमा लेख्नुपर्छ एन्सर, कुरा बुझिन्छ। त यो सिधै के गर्ने त माइनस गरिदियो 0.18 आयो, 0.18 अन्डर रुट गऱ्यो भने के भयो त 0.00 आउँछ लामो है, र यो हाम्रो कति सिग्निफिकेन्ट फिगर भयो, यो 2 सिग्निफिकेन्ट,
ओ यहाँनेरि हाम्रो चाहिँ थ्री सिग्निफिकेन्ट फिगर थियो है। यो एकदमै राम्रोसित बुझ्नुपर्छ है यो क्वेसन चाहिँ। यो मैले यहीँनेरि गरिदिन्छु है। के छ भन्दाखेरि रेडले हान्दिएँ अन्डर रुट के छ 6.50 माइनस 6.32, 6.50 माइनस 6.32 है। भने पछाडि सुरुमा हाम्रो ए भनेको 6 पोइन्ट, इनपुट भनेको 6.50, बी भनेको इनपुट भनेको 6.32। वाई इजकल टु हामीले के गर्यौँ, ए माइनस बी मात्रै गरिरहेछौँ अहिले है सब्ट्र्याक्सन। भने पछाडि वाई जुन हाम्रो यो हेर्दाखेरि थ्री सिग्निफिकेन्ट फिगर, यो पनि थ्री सिग्निफिकेन्ट फिगर, वाई पनि कतिमा लेख्नु पऱ्यो त थ्री सिग्निफिकेन्ट फिगरमा लेख्नु पऱ्यो है। भने पछाडि थ्री सिग्निफिकेन्ट फिगरमा वाईको भ्यालु लेख्नु पऱ्यो। कति आयो भन्दाखेरि हाम्रो 6 पोइन्ट यो भनेको 8 भइहाल्यो होइन, 0.18 हो, यो भनेको 4 भइहाल्यो है। 5 माइ 0 50 भनेपछि 32 प्लस 18 0.18 है, 4 माइनस 3 0.18 आयो। यो थ्री सिग्निफिकेन्ट फिगर छ छैन, बट हाम्रो चाहिँ त्योभन्दा सानो आएको छ, पहिलाको भन्दा सानो आएको छ भने हुन दिने टू सिग्निफिकेन्ट फिगर भयो यो चाहिँ है। यदि पहिलाको भन्दा ठुलो छ भने हामीले त्यसलाई कन्भर्ट गरेर थ्री सिग्निफिकेन्ट फिगरमा लानुपर्छ, सानो छ भने लिस्ट रहन दिने। कुरो बुझिन्छ? 0.18 नै रहन दिने, 0.18 नि टु लिस्ट बनाउने कोसिस गर्ने हो। है अब यहाँ थ्री सिग्निफिकेन्ट फिगर छ, थ्री सिग्निफिकेन्ट, यदि यहाँ फोर सिग्निफिकेन्ट फिगर आएको भए त्यसलाई हामीले थ्रीमा बनाउँथ्यौँ, किनभने हाम्रो दुवै इनपुटमध्ये सबैभन्दा सानो भनेको थ्री नै हो, थ्री सिग्निफिकेन्ट फिगर। त्योभन्दा बढी छ सिग्निफिकेन्ट फिगर आयो भने चाहिँ एन्सर चाहिँ हामीले त्यसलाई राउन्ड अप साउन्ड अप गरेर थ्री सिग्निफिकेन्ट फिगर बनाइदियो। अहिले यहाँ टू सिग्निफिकेन्ट फिगर भयो, जस्ताको तस्तै लेख्ने। अब हाम्रो चाहिँ के गर्ने हो भन्दाखेरि ए भनेको 0.18 छ, वाई इजकल टु हामीले के गर्नु पऱ्यो, रुट ए गर्नु पऱ्यो है, रुट ए गर्नु पऱ्यो। भनेपछि हाम्रो इनपुट चाहिँ के छ, टु सिग्निफिकेन्ट फिगरको छ होइन। भनेपछि वाई पनि के हुनु पऱ्यो त, एन्सर पनि टु सिग्निफिकेन्ट फिगरको हुनु पऱ्यो। कुरा बुझिन्छ? टु सिग्निफिकेन्ट फिगर हुनु पऱ्यो यदि बढी आयो भने। कुरा बुझिन्छ? अब एन्सर के आउँछ यसको त, यसको त धेरै लामो आउँछ, 0.18 अन्डर रुट गऱ्यो भने लामो आउँछ सिग्निफिकेन्ट फिगर। यसको एन्सर आउँछ अन्डर रुट 0.18, त्यो भनेको 0.42426407 क्यालकुलेटरमा है। कति सिग्निफिकेन्ट फिगरको भयो यो हेरौँ त, कति सिग्निफिकेन्ट फिगर भयो, 1 2 3 4 5 6 7 8, 8 सिग्निफिकेन्ट फिगर भयो। यसलाई कन्भर्ट गरेर, यसलाई ट्रान्सलेट गरेर कति सिग्निफिकेन्ट फिगर बनाउनु पऱ्यो भन्दाखेरि टु सिग्निफिकेन्ट फिगर नै बनाउनु पऱ्यो। भन्दाखेरि र अब के गर्नु पऱ्यो, हटाउँदै हटाउँदै जानु पऱ्यो है, हटाउँदै हटाउँदै जानु पऱ्यो। हामीलाई चाहिँ दुईवटा मात्रै चाहियो भने पछाडि योभन्दा पछाडिको आखिरमा जति हटाए पनि जे गरे पनि है, यहाँ भन्दाखेरि यो एउटा एउटा गरेर हटाउनुपर्छ फेरि है। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो फोर छ होइन, यताको राउन्ड अप गर्दै गर्दै यो फाइभ हुनसक्छ, ठिक छ, यताबाट हटाउँदै जाने हो, राउन्ड अप गर्दै जाने हो। अब यो सेभेनको यो वान हुन्छ, यो फोरको फोरै भयो, यो सिक्स भयो, सिक्सकोले गर्दाखेरि यतापट्टि थ्री हुन्छ है, थ्रीले गर्दा यो राउन्ड अप गर्दाखेरि यो फोरको फोरै रहन्छ। अब फोरको फोरै रह्यो भने यताको टूको टू नै रहन्छ। यदि बाई चान्स उताबाट राउन्ड अप गर्दा गर्दै यो के भइदियो, फाइभ भइदियो भने त्यो राउन्ड अप गर्दाखेरि यतापट्टि के हुन्छ त, थ्री भइदिन्छ। फाइभलाई राउन्ड अप गर्दाखेरि के, फाइभलाई हटायो भने के हुन्छ, यता थ्री हुन्छ, हुँदैन हुन्छ। कुरा बुझिन्छ? फेरि यहाँदेखि सिधै यो लेख्ने होइन कि, यहाँदेखि
कहिलेकाहीँ के गरिदिन्छ विद्यार्थीले भन्दाखेरि यता कता हेर्दै हेर्दैन, ठिक छ, सिधै यो फोर हेर्छ, फोर छ भने पछाडि हामीलाई फोर 0.42 नै भयो राउन्ड अप गरेर, यो फोरलाई राउन्ड अप गऱ्यो भने चाहिँ यो फोर छ, फोरलाई 42 लेखिदिन्छ सिधै, हट हराइहाल्यो है। तर मानौँ यहाँनिर के छ त भन्दाखेरि यहाँनिर 2 ठाउँमा 6 छ, यहाँनिर ब्ल्याकले गरिरहेछु, यहाँनिर 6 छ मानौँ है, भने पछाडि यो 6 पहिला राउन्ड अप गरेर के हुन्छ, यो 5 हुन्छ, ठिक छ। अब उता राउन्ड अप गर्दै गर्दै पछाडिबाट राउन्ड अप गर्दै गर्दै गयो, राउन्ड अप गर्दै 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 गयो, यो फोरको के भइहाल्यो, 5 भइहाल्यो, 5 भइसके पछाडि यो राउन्ड अप गऱ्यो भने के हुन्छ त 0.43 हुन्छ, नबिगार्ने यो चाहिँ है, 0.42 नै भयो यहाँनिर, एकदम ख्याल गरेर गर्नु पऱ्यो। यसको एन्सर कति आयो त 0.42, टू सिग्निफिकेन्ट फिगरमा, कुरा बुझियो। अब त्यो गर्न भनेको छ मैले गरेको तरिकाले गर्ने हो, यसरी गऱ्यो भने त गर्न त गऱ्यो तर कसरी कसरी गऱ्यो त्यो अलिकति भएन है, हुन त गर्न त गऱ्यो, जानेरै गऱ्यो होइन, तर यसरी देखाइदियो भने के हुन्छ, भेरिफिकेसन हुन्छ, के देखाइदिने भन्दाखेरि हाम्रो ए भनेको 3 सिग्निफिकेन्ट फिगर छ भनेर, 3 सिग्निफिकेन्ट फिगर भनेर यता साइडमा लेखिदिने, कुरा बुझिन्छ, 3 सिग्निफिकेन्ट फिगर भनेर, 3 सिग्निफिकेन्ट फिगर भनेर यता साइडमा लेखिदिने है, लेट भनेर, यो लेट ए इजकल टु यो भनेर, त्यस पछाडि हाम्रो के लेखिदिने, बी भनेको 6.32 यो पनि कति छ, 3 सिग्निफिकेन्ट फिगर छ भनेर लेखिदिने यसरी, त्यस पछाडि वाई इजकल टु ए माइनस बी गरियो, गर्दाखेरि हाम्रो के आयो 0.18 टू सिग्निफिकेन्ट फिगर मात्रै आयो, त्यो पनि लेखिदिने है, लेखिदिने। यति लेखिसके पछाडि अब के गर्ने त भन्दाखेरि एम इजकल टु मानौँ होइन 0.18 होइन, अब वाई जेड इजकल टु रुट एम भयो, यो चाहिँ हाम्रो 2 सिग्निफिकेन्ट फिगरको, नत्र भने यसलाई वाई नै मानौँ, वाई यो पनि वाई होइन, वाई 2 सिग्निफिकेन्ट फिगरको छ भने जेड इजकल टु कति आयो हाम्रो, जेड इजकल टु 0.4246 कति कति आएको थियो होइन अघि, 426407 कति सिग्निफिकेन्ट भयो, 1 2 3 4 5 6 7 8 एट सिग्निफिकेन्ट फिगर भनेर लेख्ने है, एट सिग्निफिकेन्ट फिगर भनेर लेखिसके पछाडि त्यस पछाडि के गर्ने त भन्दाखेरि एउटा एउटा चाहिँ इलिमिनेट गर्ने, 0.4242641 भयो 7 सिग्निफिकेन्ट फिगर, 0.4242644 नै भयो 6 सिग्निफिकेन्ट फिगर, यो गरिदिने फटाफट गरिदिने, 42 यो चाहिँ 6 नै भयो 5 सिग्निफिकेन्ट फिगर, अब एउटा एउटा गर्दै यस्तो लामो हुन्छ हुन त, 4243 भयो, त्यस पछाडि 0.424 नै भयो र 0.42 भयो, 4 सिग्निफिकेन्ट फिगर, 3 सिग्निफिकेन्ट फिगर, 2 सिग्निफिकेन्ट फिगर, यसरी चाहिँ एन्सर भनेर छोड्ने, कुरा बुझिन्छ। अब उसमा आयो भने त थोडी नै यस्तो गर्न पऱ्यो, इन्ट्रान्समा, इन्ट्रान्समा आयो त आँखा झिम्किने लेखिदिने, अप्सन चिन्ने लेखिदिने, टिक्लाइदिने, अप्सन चिन्ने बित्तिकै टिक्लाउने हो, एन्सर चिन्न पर्छ, एन्सर निकाल्न पर्दैन, क्वेसन पढ्यो एन्सर निकाल्न थालिहाल्यो भने त्यो त्यसको नामै निस्किन्न, अप्सन हेरेर एन्सर चिनिहाल्न पर्छ के हो भनेर, एन्सर निकाल्ने कुरै हुन्न त्यहाँ, सल्भ गर्ने कुरै हुन्न त्यहाँ, चिन्ने हो एन्सर कुन हो भनेर, कुन हुनसक्छ भनेर अड्कल लाउने हो, कहिलेकाहीँ अड्कलले पनि त्यो हुन्छ, यो त हुनै सक्दिनँ, यो त हुनै सक्दिनँ, इलिमिनेट गर्ने बित्तिकै यो राइट एन्सर करेक्ट आन्सर आइहाल्छ, कुरा बुझिन्छ। इन्ट्रान्सको लेभलमा पनि
हेर्नुपर्छ, पछि गएर चाहिँ नाम निस्क्यो भने चाहिँ पैसा लाग्दिन पढ्न। प्रब्लम्स विथ एकुरेसी आर ड्यु टु इरर्स, इज द स्टेटमेन्ट ट्रु? के कारणले गर्दाखेरि एकुरेसीमा प्रब्लम आउँछ भन्दाखेरि त्यही इररको कारणले गर्दाखेरि हो। यस, इट इज ट्रु। अब एउटा इक्जाम्पल दिएर भन्न सकिन्छ, फेरि दुई मार्क्समा सोधिदिन्छ कहिलेकाहीँ। यस्तै यस्तै कन्सेप्चुअल क्वेसन सोध्छ है। अ ल्याक अफ प्रिसिजन इज ड्यु टु लिमिटेसन अफ मेजरिङ इन्स्ट्रुमेन्ट, इज इट ट्रु? प्रिसिजन चाहिँ के कारणले गर्दाखेरि हो? लिमिटेसन अफ मेजरिङ इन्स्ट्रुमेन्ट, त्यो चाहिँ मेजरिङ इन्स्ट्रुमेन्टको उसले गर्दाखेरि हो, लिमिटेसनले गर्दाखेरि। त्यो चाहिँ किन? प्रिसिजन चाहिँ केले गर्दाखेरि हो भन्दाखेरि मेजरिङ इन्स्ट्रुमेन्टको लिमिटेसन भन्नाले के, मेजरिङ इन्स्ट्रुमेन्टले राम्रोसित काम गर्न नसक्नु है। किनभने एकचोटि मेजर गर्दा एउटा भ्यालु देखाइरहेछ, अर्कोचोटि मेजर गर्दा अर्कै भ्यालु देखाइरहेछ, होइन? रेसिस्टेन्स मेजर गर्न, करेन्ट मेजर गर्न थालेँ मैले एमिटरले है, मानौ त्यहाँ तारमा बगिरहेको करेन्ट चाहिँ 5 एम्पियर हो, ठिक छ? अब एमिटर चाहिँ के छ त भन्दाखेरि त्यो अलिकति डिफेक्टिभ टाइपको छ, कहिले एउटा भ्यालु देखाउँछ, कहिले अर्को भ्यालु देखाउँछ, होइन? त नजिक नजिकको भ्यालु देखायो भने त खासै प्रब्लम आउँदैन, होइन? प्रिसिजन भनेको के हो भन्दाखेरि ट्रु भ्यालु नदेखाए पनि, फरक भ्यालु देखाए पनि कन्सटेन्टली के देखाइरहेछ त, पाँचचोटि मैले मेजर गर्दा पनि के आइरहेछ त, 4.5 आइरह भने त्यस्तोलाई प्रिसाइज भन्छ, प्रिसाइज मेजरमेन्ट, होइन? तर एकचोटि मेजर गर्दाखेरि 4.2, एकचोटि मेजर गर्दाखेरि 4, होइन 4.0, एकचोटि मेजर गर्दाखेरि फेरि 5.5 पुगिरहेछ, एकचोटि मेजर गर्दाखेरि 6 पुगिरहेछ भने त्यो के भयो त, प्रिसाइज भएन। त के को गडबडी हो भन्दाखेरि त्यो त्यही इन्स्ट्रुमेन्टको गडबडी हो, मेजरिङ इन्स्ट्रुमेन्टको, त्यो एमिटरको गडबडी हो। कुरा बुझिन्छ? त यो लेख्नुपर्छ इक्जाम्पल दिएर, भर्खरै मैले जुन इक्जाम्पल दिएँ त्यही इक्जाम्पल दिन सकिन्छ। है इक्जाम्पल पनि आफै दिन सक्नुपर्छ। अब बार बार मैले चाहिँ मैले नै दिएको इक्जाम्पल चाहिँ त्यहाँ गएर दिने होइन। कुरा बुझिन्छ? क्यान वी टेल द युनिट अफ अ फिजिकल क्वान्टिटी फ्रम इट्स डाइमेन्सन्स? डाइमेन्सन हेरेर त्यसको युनिट बताउन सकिन्छ हामीले? यस, अफकोर्स। डाइमेन्स युनिट नै डाइमेन्सन, डाइमेन्सन नै युनिट हो, भ्यालु पो बतलाउन सकिन्न, होइन? त्यहाँ कुनै डाइमेन्सनलेस कन्सटेन्ट छ भने त्यो कन्सटेन्टको भ्यालु निकाल्न सकिँदैन। यदि कुनै डाइमेन्सनल कन्सटेन्ट छ भने त्यो डाइमेन्सनल कन्सटेन्टको डाइमेन्सन त निकाल्न सकिन्छ, तर त्यसको भ्यालु निकाल्न सकिँदैन। पहिला पनि भनिसकेको छु, भिडियो सिरिजमा हेर्दै आउने, ठिक छ? ल, यस भनेर भन्ने, ठिक छ? एउटा इक्जाम्पल पनि दिइहाल्ने, फर इक्जाम्पल भनेर ऊ यस्तै हो। क्यान डाइमेन्सनल एनालाइसिस टेल यु द्याट अ फिजिकल रिलेसन इज कम्प्लिटली राइट? यस्तै यस्तै क्वेसन हुन्छ है, होइन? जरुरी छैन त्यो राइट हुन्छ भनेर। डाइमेन्सनल एनालाइसिसले के भन्छ, यदि फिजिकल रिलेसन रङ छ भने त्यो, मतलब त्यो चाहिँ कुनै पनि रिलेसन डाइमेन्सनल्ली रङ छ भने त्यो रङ नै हो, फिजिकल्ली पनि त्यो करेक्ट हुने चान्स छैन। तर यदि डाइमेन्सनल्ली करेक्ट भए पनि त्यो चाहिँ फिजिकल्ली करेक्ट छ भन्ने भन्नु मिल्दैन। कुरा बुझिन्छ? त्यही क्वेसनको एन्सर हो यो, त्यस्तै खाले। नो, इट क्यान नट टेल द रिलेसन कम्प्लिटली, इट क्यान नट टेल द रिलेसन कम्प्लिटली करेक्ट। यहाँ पहिला पनि यहाँ उसमा चाहिँ कुरा गरिसकेको कुरा हो यो, ए यहाँनिर डाइमेन्सनल्ली करेक्ट इक्वेसन डज नट इन्स्योर इट्स फिजिकल करेक्टनेस। एकदम एउटा कुरा चाहिँ अर्कोमा सोधिने गर्छ, त्यही भएर एकदमै ख्याल गर्ने। अब किन त, किन भनेर भन्न परेन,
एउटा इक्जाम्पल दिन पऱ्यो यहाँ पनि भन्दाखेरि त्योवाला रिलेसनको इक्जाम्पल दिन सकिन्छ कुन योवाला रिलेसन त्यही भएर एकचोटि पढाउँदाखेरि ध्यान दिनुपर्छ यी योवाला रिलेसन पढाउँदाखेरि मैले के दिएँ यहाँ एफ एस इज कल टु वान अपन टू एमबी स्क्वायर माइनस वान अपन टू एमयु स्क्वायर यसको डाइमेन्सनल फर्मुला कहाँ छ यहाँ छ यी ठिक छ वान बाई टू त त्यसको डाइमेन्सन हुँदैन ठिक छ एफ एस इज कल टु एमबी स्क्वायर माइनस एमयु स्क्वायर छ भने पनि यसको डाइमेन्सनल फर्मुला पनि के हो त यही हो है कुरा बुझिन्छ यही इक्जाम्पल दिने हो हियर वी क्यान सी द्याट द डाइमेन्सनल फर्मुला अफ यो इक्वेसन इज यो एन्ड दिस इक्वेसन इज यो यसलाई इक्वेसन वान भन्ने यसलाई इक्वेसन टू भन्ने इक्वेसन वानको डाइमेन्सनल फर्मुला यो हो इक्वेसन टूको पनि डाइमेन्सनल फर्मुला यही हो भने पछाडि एउटै डाइमेन्सनल फर्मुलाले धेरै कुराहरू बताउन सक्छ भनेपछि करेक्ट बट इक्वेसन टू इज द करेक्ट बट इक्वेसन वान इज नट करेक्ट होइन इक्वेसन वान त करेक्ट छैन होइन भनेपछि डाइमेन्सनल्ली करेक्ट भए पनि फिजिकल्ली करेक्ट हुन्छ भनेर ग्यारेन्टी छैन यही इक्जाम्पल दिने हो यही इक्जाम्पल बेस्ट हुन्छ इक्वेसन वान इक्वेसन टू भनेर डाइमेन्सनल इक्वेसन पनि बताएर अनि क्लियर क्रिस्टल क्लियर बनाएर एन्सर लेख्ने हो बल्ल नम्बर आउँछ स्टुडेन्टको क्यापेबिलिटी पनि चेक हुन्छ त्यहाँ कि स्टुडेन्ट कतिको क्यापासिटी छ त्यसको कतिको त्यसको ऊ छ भनेर कतिको त्यो बुद्धिमानी छ वाट इज द इम्पोर्टेन्स अफ बेस युनिट्स के हो बेस युनिट्सको सातवटा बेस युनिट हुन्छ बेस युनिट बेसिक युनिट फन्डामेन्टल युनिट है र त्यसको इम्पोर्टेन्स के छ त भन्दाखेरि बेस युनिट्सको इम्पोर्टेन्स के हो अब युनिटको पनि के इम्पोर्टेन्ट हुन्छ अरू क्वान्टिटी अरू फिजिकल क्वान्टिटी यो यसमा कन्भर्ट गर्न सकिन्छ भनेर भनेको छ अब इम्पोर्टेन्स त्यही इम्पोर्टेन्स देखिन्छ भने त्यही लेख्ने त खासै यो इम्पोर्टेन्ट क्वेसन पनि होइन यो त कहिलेकाहीँ जे मन लाग्यो त्यही सोधिदिन्छ गर्छन् होइन डु अल द कन्स्टेन्ट्स क्यारी डाइमेन्सन सबै कन्स्टेन्टहरू के डाइमेन्सन क्यारी गर्छ त भन्दाखेरि नो पहिला पनि पढिसकेछ मम्मीले डाइमेन्सन लेस कन्स्टेन्ट पनि हुन्छन् भनेर है अब यहाँ इक्जाम्पल उल्टा पुल्टा दिएछ यी जी इज अ कन्स्टेन्ट विच हेज अ डाइमेन्सन अरे यस्तो इक्जाम्पल दिन पऱ्यो कि जो चाहिँ कन्स्टेन्ट हो तर त्यसको डाइमेन्सन पनि छैन भनेर उल्टा पुल्टा इक्जाम्पल दिने होइन है त इक्जाम्पल के दिने हो पाई यिनीहरू इक्जाम्पल दिने हो देयर आर सम कन्स्टेन्ट्स विच हेभ नो डाइमेन्सन भनेर पाई दिन पऱ्यो एप्साइलन नट दिन पऱ्यो म्यु नट दिन पऱ्यो म्याग्नेटिक पर्मिएबिलिटी हो म्यु नट भनेको एप्साइलन नट भनेको इलेक्ट्रिक पर्मिएबिलिटी हो कुनै पनि सब्सटेन्सले आफ्नो थ्रुबाट कति इलेक्ट्रिक फिल्ड त्यसले पास हुन दिन्छ र कति म्याग्नेटिक फिल्ड पास हुन दिन्छ भन्ने कुरा चाहिँ म्याग्नेटिक पर्मिएबिलिटी पछि पढिन्छ त्यो म्याग्नेटिक च्याप्टरमा म्याग्नेटिक इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा म्याग्नेटिजममा त्यो पढिन्छ भने इलेक्ट्रोस्ट्याटिक्समा यो एप्सिलन नटको कुराहरू पढिन्छ डज द मेजरमेन्ट अफ अ फिजिकल क्वान्टिटी डिपेन्ड अन द सिस्टम अफ युनिट्स युज्ड मेजरमेन्ट अफ फिजिकल क्वान्टिटी डिपेन्ड गर्छ त सिस्टम अफ युनिट पहिल्यै पनि भनिसकेको हो यो डिपेन्ड गर्दैन भनेर है न्युमेरिकल भ्यालु मात्रै चेन्ज हुन्छ म्याग्निट्युड चेन्ज हुन्छ त चेन्ज हुँदैन म्याग्निट्युड भनेको के न्युमेरिकल भ्यालु विथ युनिट युनिट पनि
कन्सिडर गरिन्छ म्याग्निच्युड कुनै पनि सब्सटेन्सको, यसको लेन्थ यति फाइभ भन्यो भने बुझिन्छ बुझिँदैन, फाइभ सेन्टिमिटर भन्यो भने बल्ल क्लियर स्पष्ट भयो, भनेपछि फाइभ पनि सेन्टिमिटर पनि त्यहाँ सेन्टिमिटरको पनि रोल छ त्यहाँ कुनै पनि वस्तुको म्याग्निच्युड डिटरमाइन गर्नलाई। त्यो एउटा क्वेसन अलरेडी हामी त्यहाँ डिटरमाइन गरिसकेछौँ है यसको बारेमा, त्यही भएर सिरियल्ली हेर्नुपर्छ सबै भिडियोहरू। क्यान अ फिजिकल क्वान्टिटी ह्याभ युनिट बट इज डाइमेन्सनलेस? फिजिकल क्वान्टिटीको चाहिँ युनिट होस् तर डाइमेन्सनलेस होस्, डाइमेन्सन नहोस् त यो त पोसिबल छ। यो अलरेडी एउटा इक्जाम्पल थियो हाम्रो एङ्गलको होइन, त्यसको एङ्गल भनेको के रेडियन युनिट थियो त्यसको रेडियन है, तर त्यसको डाइमेन्सन थियो त थिएन है। यो मेन इम्पोर्टेन्ट जस्तो लागिरहेछ मलाई, योवाला चाहिँ मेन इम्पोर्टेन्ट जस्तो लागिरहेछ यो है, सबै क्वेसन इम्पोर्टेन्ट छन् त्यहाँ है, सबै क्वेसन इम्पोर्टेन्ट छन्। अरे यस्तो पातलो क्वेसन पनि के सोध्छ दुई मार्क्समा भन्ने होइन, इच एन्ड एभ्री क्वेसन यर इम्पोर्टेन्ट। विच फिजिकल क्वान्टिटिज ह्याभ द सेम डाइमेन्सन एज यो? के को हुन्छ ल हेरौँ त, एम एलको पावर माइनस वान, टीको पावर माइनस टू, हेर्दाखेरि त के को छ, फोर्स अपन एरिया, स्ट्रेस र प्रेसर आउने बित्तिकै के भयो त फोर्स, त्यही फोर्स अपन एरियावालाको हो, कुरा बुझिन्छ यो? अब यो यत्तिकै हेरेर त थाहा हुँदैन, यहाँ त एन्सर पहिल्यै दिएको छ त हाम्रो दिमाग त्यसैमा गइहाल्यो होइन, भेरिफिकेसनमा एक्जाममा सोधेको छ थाहा छैन यो अहिले ल, मानौ यो नभएको भए कसरी सोच्ने त अब दिमागले, एम एलको पावर माइनस वान, टीको पावर माइनस टू कसरी सोच्ने त के को हुन्छ भनेर। जहाँ चाहिँ है यहाँ म भनिदिन्छु, टाइम दिएको छ र लेन्थ पनि दिएको छ र मास पनि दिएको छ भने है, मासको पनि डाइमेन्सन छ, लेन्थको डाइमेन्सन छ, टाइमको पनि डाइमेन्सन छ भने के हुनसक्छ भन्दाखेरि त्यहाँ फोर्सको इन्भल्भमेन्ट हुनसक्छ भनेर चेक गर्ने है, फोर्सको। त्यसपछि सिम्पल हो यो, एउटा हिट एन्ड ट्रायल गर्दै चेक गर्दै गयो भने मिलिहाल्छ त्यो है, डेन्सिटीको हेर्ने हो होइन, डेन्सिटीको त मिल्ला जस्तो छैन, त्यही प्रेसरको हेर्ने हो, फोर्स अपन एरिया होइन, फोर्स भनेको एम एल टी माइनस टू भयो, एरियाले गर्दाखेरि एल टू भयो, त्यही भएर एलको पावर माइनस वान भयो। हिट एन्ड ट्रायल नै गर्ने हो, हिट एन्ड ट्रायल नै गर्ने हो है, यस्तो अवस्थामा त्यो पहिल्यै थाहा हुँदैन, हिट एन्ड ट्रायल सबैको चेक गर्दै जाने हो के हुनसक्छ भनेर। फोर्स भयो, अब त्यतिका बोर्ड इक्जाम आउने बेलासम्म त यो धेरै कुराहरू पढिसकेको हुन्छ है, स्ट्रेस, अहिले त स्ट्रेस भन्दाखेरि नौलो लाग्यो होला के हो भनेर होइन, तर त्यतिका टाइमसम्म चाहिँ स्ट्रेस भनेको के हो थाहा भइसकेको हुन्छ, यङ्स मोडुलस सबै थाहा भइसकेको हुन्छ, कुरा बुझिन्छ, किनभने पुरै फिजिक्स किताबै पढेर जाने हो नि त बोर्ड इक्जाम दिन। हाउ मेनी इयर्स ओल्डर विल यु बी 1.00 बिलियन सेकेन्ड्स फ्रम नाउ? एजम 365 डेज इन अ इयर, के भनेको हो यो, हाउ मेनी इयर्स ओल्डर, कति इयर्स ओल्डर भइन्छ, र यहाँ यो क्वेसन सोध्नुको अर्थ के हो, फेरि यो क्वेसन सोध्नुको अर्थ के हो भन्दाखेरि यहाँ 1.00 दिएको छ, त्यो भनेको थ्री सिग्निफिकेन्ट फिगर हो, हामीले एन्सर निकाल्ने बेलामा थ्री सिग्निफिकेन्ट फिगरमा लेखेछ कि छैन भनेर चेक गर्नलाई सोधेको क्वेसन हो यो, जान्छ यहाँ मार्क्स जान्छ यहाँ, कुरा बुझिन्छ, थ्री सिग्निफिकेन्ट फिगरमा यहाँ दिएको छ, यहाँ 1.00 यत्तिकै दिएको हो, वान मात्रै भन्न सक्थ्यो है, मैले लेखेको एन्सर यदि मैले यो मिला होइन भने एक नम्बर पनि पाउन सक्दिनँ मैले, त्यो हिसाब किताब त्यो गरेको त मार्क्सै आउन्न, त्यो थ्री सिग्निफिकेन्टको थ्री सिग्निफिकेन्ट त्यही चेकिङ हुन्छ यहाँ, कुरा बुझिन्छ, यस्तो खाले बहुत ध्यान गर्ने है, यो च्याप्टरबाट क्वेसन सोध्दैछ यस्तो टाइपको सिम्पल भने बुझिहाल्ने,
क्वेसन किन सोधिएको हो, एन्सर के एक्सपेक्टेसनमा छ, के एन्सर एक्सपेक्ट गरिरहेको छ। अब यो निकाल्न त कुनै गाह्रो कुरा छैन, यो हिसाब किताब लगायौँ 10 क्लाससम्म, यत्रो म्याथमेटिक्स पढ्यौँ। 1.00 बिलियन सेकेन्ड भनेको कति हो, हिसाब किताब लगाऊँ कति हो। अब म क्यालकुलेटर लिएर बसेको छैन है, यसो यस्तो क्वेसन म गराउँदिनँ, खालि म यति मात्रै भनिदिन्छु कि यो 3 सिग्निफिकेन्ट फिगर हो, यो एन्सर 3 सिग्निफिकेन्ट फिगर हुनुपर्छ भनेर। अब हेरौँ, वाट आर द क्यारेक्टरिस्टिक्स अफ अ फिजिकल स्ट्यान्डर्ड, के फिजिकल स्ट्यान्डर्ड क्यारेक्टरिस्टिक्स के हुनुपर्छ फिजिकल स्ट्यान्डर्डको। फिजिकल स्ट्यान्डर्ड भनेको हामीले देख्यौँ कि देखेनौँ, जस्तै 1 मिटर भनेको त्यो एउटा फिजिकल स्ट्यान्डर्ड हो, त्यो 1 मिटर भनेको त्यो स्ट्यान्डर्ड हुनुपर्छ होइन। अब मानापाथी धार्नी यो सिस्टममा हुन्छ नि, त्यसको स्ट्यान्डर्ड छैन, एसआई युनिट बनायो नि जब होइन, 1 मिटर डिस्टेन्स भनेको यति डिस्टेन्सलाई 1 मिटर भन्ने भनेर त्यो जब तोकियो, त्यहाँ यति किलोलाई 1 किलो भन्ने भनेर पहिल्यै तोकियो, त्यहाँ सब वर्ल्डभरको एग्रिमेन्ट भयो, यहाँ वर्ल्ड सबै वर्ल्डको कन्ट्रीको एग्रिमेन्ट छ, त्यहाँ दुनियाँमा 1 किलो भनेको जहाँ त्यहीँ एउटै हो। भन्नुको मतलब के क्यारेक्टरिस्टिक्स हुनुपर्छ त, इनभेरिएबिलिटी, भेराइ हुनु हुँदैन, चेन्ज हुनु हुँदैन है। एक्सेसिबिलिटी, त्यो भनेको एक्सेसिबल, मान्छेको पहुँचमा हुनु पऱ्यो है, मान्छेको युज हुन पऱ्यो त्यसको। इन्डिस्ट्रक्टिबिलिटी, डिस्ट्रोय गर्न नमिलोस् त्यो। रिप्रोड्युसिबिलिटी, अब रिप्रोड्युस गर्न मिलोस् भन्नुको मतलब त्यो फिजिकल स्ट्यान्डर्डलाई उ गर्न मिलोस्। अब यो के हो यो छोडिदिउँ अब होइन, शब्दको अर्थ हेर्नुपर्छ। डु यु थिङ्क द्याट अ डिफिनेसन अफ अ फिजिकल क्वान्टिटी फर विच नो डाइरेक्ट मेथड अफ मेजरमेन्ट इज नोन ओर गिवन हेज अ फिजिकल मिनिङ, के त्यस्तो डिफिनेसन छ फिजिकल क्वान्टिटीको जसको चाहिँ डाइरेक्ट मेथड अफ मेजरमेन्ट चाहिँ नोन छ है, र फिजिकल मिनिङ। यहाँ चाहिँ मेन क्वेसनले चाहिँ के भन्नु खोजेको भन्दाखेरि, कुनै फिजिकल क्वान्टिटी जुन छ त्यसलाई चाहिँ डाइरेक्टली मेजर गर्न सकिँदैन है, त यदि डाइरेक्टली मेजर गर्न सकिँदैन भने त्यो फिजिकल क्वान्टिटीको फिजिकल मिनिङ हुन्छ त भनेर सोधेको छ। जस्तै वर्क डन चाहिँ कसरी मेजर हुन्छ त, डाइरेक्टली मेजर गर्न त सकिँदैन वर्क डन होइन, लेन्थ मेजर गरे जस्तो होइन, लेन्थ मेजर गरिन्छ होइन, टाइम मेजर गरिन्छ, डाइरेक्टली मेजर गर्न सकिन्छ त्यो, टेम्परेचर मेजर गरिन्छ होइन। वर्क डन अब कसरी मेजर गर्ने भन्दाखेरि, हामीले चाहिँ 1 जुल वर्क डन भनेको, अब जस्तै 1 जुल वर्क डन भनेर जुन यो डेफिनेसन गरियो यो फिजिकल क्वान्टिटीलाई है, त्यो 1 जुल वर्क डनको केही फिजिकल मिनिङ छ कि छैन त्यसको, यो त मेजर गर्न त सकिँदैन डाइरेक्टली होइन। भने पछाडि त्यस्तोलाई हामीले के भन्छौँ त भन्दाखेरि, इन्डाइरेक्टली मेथडबाट मेजर गरेर पनि होइन, त्यो भनेको के हो भन्दाखेरि, 1 जुल वर्क डन भनेको जब 1 न्यूटन फोर्सले है, 1 न्यूटन फोर्सले कुनै पनि सब्सटेन्सलाई 1 मिटर डिस्टेन्ससम्म हिँडायो भने त्यो 1 न्यूटन फोर्सले कति वर्क डन गर्यो भन्दाखेरि, कति गर्यो, 1 जुल वर्क डन गर्यो, इन्डाइरेक्ट भयो। कुरा बुझिन्छ, इन्डाइरेक्ट मेथडले मेजर गर्यो, पहिला हामीले वर्क डन मेजर गऱ्यौँ, त्यस पछाडि डिस्टेन्स मेजर गऱ्यौँ, यो दुइटाबाट क्यालकुलेट गरेर निकालेको हो वर्क डन। वर्क डन मेजर गर्न सकिन् त हामीले, वर्क डन मेजर गर्न हामीले सकेनौँ, तर त्यसको फिजिकल मिनिङ छ कि छैन, छ है। त इक्जाम्पल दिएर लेख्ने, बारम्बार भनिराखेको छु मैले, इक्जाम्पल दिएर लेख्ने।
कुरा बुझिन्छ ल। अब लास्ट एउटा क्वेसन हेरौँ है, त्यस पछाडि सर्ट क्वेसनहरू चाहिँ हामीले अर्को भिडियोबाट हेर्नुपर्छ है। क्यान यु सजेस्ट अ वे टु मेजर लेन्थ एलोङ अ कर्भ लाइन? कर्भ लाइनको लेन्थ मेजर गर्नलाई कुनै मेथड सजेस्ट गर्न सकिन्छ? जस्तै यो सर्कलबाट आर्क मेजर गर्नु छ है, यो के छ त भन्दाखेरि एउटा यस्तो किसिमको आर्क छ, आर्क हो, त्यो आर्क कसरी मेजर गरिन्थ्यो होला, यति डिस्टेन्स त यति मेजर गर्न सकियो है, ठिक छ। यो आर्क मेजर गर्न पऱ्यो भने कसरी मेजर गरिन्थ्यो होला, तर मेजर चाहिँ गरिन्थ्यो है, आर्क मेजर गरिन्थ्यो। पाईको भ्यालु कसरी निकालेको होला, पाईको भ्यालु यो आर्क, यो सेमी सर्कुम्फेरेन्स छ नि, यो पेरिमिटर, हाफ पेरिमिटर, सर्कुम्फेरेन्स, सेमी सर्कुम्फेरेन्स, यो मेजर गरिन्छ, यो डायमिटर मेजर गरिन्छ है। र पाई भनेको के भयो त भन्दाखेरि यो सेमी सर्कुम्फेरेन्स डिवाइड बाई के हो त, अथवा सर्कुम्फेरेन्स डिवाइड बाई डायमिटर, सर्कुम्फेरेन्स डिवाइड बाई डायमिटर, सर्कुम्फेरेन्स भनेको होल पेरिमिटर है, सर्कुम्फेरेन्स भनेको थाहा छ पेरिमिटर, यो ए पोइन्टदेखि यो कर्भ छ नि जुन सर्कलको लाइन, यो हो त्यो लाइन कति लामो हुन्छ भन्दाखेरि यो पाई इन्टु डी, पाईको भ्यालु 3.14, डायमिटरको 3.14 गुना हुन्छ होइन। यो 3.14 कसरी निकालिएको होला, कसरी मेजर गरियो होला यो पाईको भ्यालु भन्दाखेरि सर्कुम्फेरेन्स मेजर गरियो, डायमिटर पनि मेजर गरियो, र यो पाई इज कल टु सी बाई डी, जै जुन पनि सर्कल, चाहे सानो सर्कल होस् चाहे ठुलो सर्कल होस्, जत्रो सर्कल लिँदा पनि सर्कुम्फेरेन्स डिभाइड बाई डायमिटरको रेसियो जहिलेसुकै कन्सटेन्ट आउँथ्यो, त्यो कन्सटेन्टलाई पाई भनियो, 3.14 आउँथ्यो क्या जहिलेसुकै, यो रेसियो सर्कुम्फेरेन्स डिभाइड बाई डायमिटरको रेसियो जहिलेसुकै 3.14 आउँथ्यो, 3.14 छ, त्यही पनि अब मेजर गर्ने भनेको हामीले 3.14 हामीले लेख्छौँ है, जहिलेसुकै के आउँथ्यो त 3.14 आउँथ्यो जुन सर्कलकोलाई पनि, त्यो कसरी मेजर गर्यो भन्दाखेरि सर्कुम्फेरेन्स र डायमिटर मेजर गरेर डिभाइड गरेको हो। भनेपछि सर्कुम्फेरेन्स कति कसरी मेजर गरिन्थ्यो होला त्यतिखेर, अहिले पनि अथवा त्यतिखेर कसरी मेजर गरिन्थ्यो भन्दाखेरि यहाँ रसीले मेजर गरिन्छ, डोरीले, डोरी त बेन्ड हुन्छ मजाले, डोरी के डोरी थ्रेड, कपडा सिलाउँछ नि धागो, धागो थ्रेड हो, त्यो डोरीले मेजर गरिन्छ। त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि ट्याक्क त्यही अनुसारले कर्भ बनाउनु पऱ्यो, यसरी राख्न पऱ्यो क्या डोरीलाई, यसरी मजाले कर्भ बनाएर यसरी राख्नु पऱ्यो, त्यस पछाडि त्यो डोरी ल्याएर स्केलमा यसरी, अब यो डोरीलाई यसरी लगेर यताबाट होइन, अब डोरीलाई पहिला यसरी मजाले राखेको थियो प्रोटेक्टर, प्रोटेक्टरै मानौँ ल, यो प्रोटेक्टर मजाले यसरी छ है, सेमी सर्कुम्फेरेन्स, यो प्रोटेक्टर हो मानौँ, प्रोटेक्टर एकदम ट्याक्कै एकदम सर्कलै छ, एकदम मजाको है, एकदम मजाको सर्कल छ त्यो प्रोटेक्टर, प्रोटेक्टर के एकदम पुरै सर्कलै हो त्यो, सेमी सर्कल हो ठिक छ प्रोटेक्टर। अब त्यो प्रोटेक्टरको वरिपरि के गरियो भन्दाखेरि डोरी, धागो, धागो यसरी सर यसरी राखियो, त्यसको वरिपरि ट्याक्क एट्याच हुने गरी, त्यहाँ चिप्किने गरी यसरी राखियो। अब त्यो डोरी निकालियो, यो पोइन्ट त थाहा भयो नि डोरीको है, डोरी अब ट्याक्क यत्रै काटियो भनौँ न डोरीलाई, यति नै छ डोरी। अब त्यो डोरी धागोलाई के गरियो, यहाँबाट निकालेर सिधा बनाइ बनाउन सकिन्छ सकिँदैन त्यो धागोलाई, धागोलाई सिधा बनाउन सकिन्छ त्यो होइन, धागो त फ्लेक्जिबल हुन्छ नि, फ्लेक्जिबल हुन्छ धागो, त्यसलाई सिधा बनाउन सकियो, सिधा बनाएर अब स्केलमा नाप्ने, स्केलमा यसरी नाप्ने अनि लेन्थ थाहा भइहाल्यो हो, यसलाई एक्सप्लेन गर्न सकिन्छ आफ्नो भाषामा आफै, सक्नु पऱ्यो
है अब यहाँ के लेखिदिएको छ हेरौँ त टेक्निक अफ ट्राजेक्टोरी ओर बाई मेजरिङ द लेंथ अफ स्ट्रिङ बाई प्लेसिङ आउट अन अ कर्व लाइन त्यही भनेको छ है स्ट्रिङ भनेको के टिएचआरइएडी थ्रेड भने पनि भयो है कटन थ्रेड भनेपछि झन् मजाले बुझियो कटन थ्रेड है मेजरिङ द लेंथ अफ कटन थ्रेड बाई प्लेसिङ इट अन द कर्व्ड लाइन है अब आफ्नै भाषामा मिलाएर लेख्नु छ भने आफ्नै भाषामा मिलाएर लेख्नु छ भने यो एन्सर ट्याक्कै हुबहु कपी गर्दिनँ मैले आफ्नै भाषामा लेख्छु भने त्यसलाई यसरी लेख्न सकियो है एउटा प्रोटेक्टर लिने सर्कुलर सेमी सर्कुलर ठ्याक्क चाहिँ जो चाहिँ सेमी सर्कुलर छ भनेर सेमी सर्कल छ भनेर प्रोटेक्टरै भनेर भन्ने सेमी सर्कुलर प्रोटेक्टर भनेर त्यो प्रोटेक्टरको वरिपरि के गर्ने त थ्रेड लिएर चाहिँ यसरी बिछाउने भनेर पुरै प्रोसेसलाई एक्सप्लेन गर्ने है प्रोसिड्योरलाई जो एक्सप्लेन गर्ने प्रोसिड्योरलाई राम्रो हुन्छ प्रोसिड्योरलाई जो एक्सप्लेन गरिदिने ठिक छ त्यो प्रोटेक्टरको वरिपरि यसरी थ्रेड यसरी राख्ने है ट्याक्क यसरी अब त्यो थ्रेडलाई चाहिँ निकालेर त्यहाँबाट निकालेर स्केलमा यसरी सिधा बनाएर स्केलसित नाप्ने त्यसको लेन्थ थ्रेडको लेन्थ नाप्ने मेजर द लेन्थ अफ थ्रेड द्याट गिभ्स द कर्व होइन त्यो कर्व उसको लेन्थ दिन्छ अथवा यही क्वेसन सार्दै पनि भयो त्यस पछाडि द्याट गिभ्स द लेन्थ एलोङ अ कर्व लाइन यही क्वेसन सार्दिन्छ त्यस पछाडि द लेन्थ अफ थ्रेड होइन हामीले लिएको थ्रेड जति लामो थ्रेड थियो त्यो होइन त्यसले के दियो त कर्वलाई कर्वको चाहिँ ऊ दियो ल अहिलेलाई यति गरौँ हामी यो सबै भ्याउँछौँ हामीले है यो सबै क्वेसनहरू भ्याएर अब्जेक्टिभ क्वेसन पनि हामी हेर्छौँ कुरा बुझिन्छ तबसम्मलाई इन्जोय गर इन्जोय है यो सेयर ओर गरिदेऊ आफ्नो साथीहरूलाई लाइक वाइक गरिदेऊ सेयर ओर गरिदेऊ